उपस्थित हुनुभएका सम्पूर्णमा छ्याजलो र आजको यस कार्यक्रमलाई सञ्चालन गर्नका निम्ति अखिल भारतीय तमु गुरुङ बौद्ध सङ्घका अध्यक्ष महोदयलाई अनुमति लिँदै उहाँले अनुमति 2 शब्द राखिदिनुहुन्छ भने म उहाँलाई निवेदन राख्दछु। आजको यस भर्चुअल कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको तर्फबाट हार्दिक अभिनन्दन चढाउँदछु। साथसाथै रेशम गुरुङ जो नेपालका तमु छोजदी थमी हुला छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष हुनुहुन्छ। उहाँ पनि हामीसँग जोडिनु भएको छ र उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। र यसरी नै छाम्पा मेगी लामा यस कार्यक्रमका सहजकर्ता श्री अशोक गुरुङ, सागर गुरुङ, त्यहाँदेखि त्यस पछाडि डाक्टर हर्कबहादुर गुरुङ कार्यक्रममा श्री जसले चाहिँ हजारौँ यो कोभिड काण्डको समयमा दार्जिलिङ भेगमा चाहिँ जतिजना मरौहरू भए कोभिडले गर्दाखेरि त्यसको उद्धार गर्ने कार्य चाहिँ श्री अमीर गुरुङले गर्दै हुनुहुन्थ्यो र उहाँलाई आज हामी यहाँ भर्चुअल कार्यक्रममा नै सम्मान जनाउनेछौँ र अरू अन्य शाखाका सदस्यवर्गलाई पनि हामी यस कार्यक्रममा जोइन गर्नुभएकोमा हार्दिक अभिनन्दन जनाउँदछौँ। र यति भन्दै म यो सानो वक्तव्य शेष गर्दछु र यसको कार्यक्रम अघि बढाउन निम्ति छाम्पा मिगी लामालाई हस्तान्तरण गर्दछु। धन्यवाद। हजुरले अनुमति साथसाथै एकै मुस्लामा स्वागत भाषण पनि राखिदिनु भएकोमा धेरै धेरै ग्यासजी धन्यवाद। र हामी माझ रेशम गुरुङज्यू तमु युला छोजदीका अध्यक्ष साथसाथै उनी आइटिसी इन्टरनेसनल तमु काउन्सिलका अध्यक्ष हामी माझ हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै नन्दन बन्दन अभिनन्दन न्यानो अभिवादन र हजुरलाई स्वागत छ यस मञ्चमा। यो हाम्रो ठुलो मञ्च त होइन, तर हामीले सानो गुरुङ जातिको संस्कार संस्कृति र अस्तित्वको आफूले जानेको आदान प्रदान गर्नको लागि एउटा सानो मञ्च खडा गरेको छौँ, भर्चुअल मञ्च, र यसमा हजुरलाई धेरै धेरै अभिनन्दन र स्वागत छ। र यसरी नै अर्को व्यक्तित्वलाई म चिनाउनु जान्नुभन्दा अगाडि एउटा सानो लघु कथा भन्न गइरहेको छु र यी लघु कथा भगवान बुद्धको छ। र ती कथा के छ भने भगवान बुद्ध जब उनको जीवनकालमा भिक्षाटन गर्नु जानु हुँदै थिए र भिक्षा गर्दा कति राजाले सुन चाँदी, कतिले जस्तो जस्तो उहाँले सक्नुहुन्थ्यो, मतलब जजमानहरूले त्यस्तै त्यस्तै उहाँलाई दान गर्नुहुन्थ्यो। तर यसरी नै भिक्षाटन गरिरहेको क्रममा जाँदाखेरि एक बुढी औरत समक्ष पनि जानुभएछ र ती बुढी औरतले भन्नुभएछ कि भगवान बुद्ध तथागत, तपाईँ समक्ष त मैले दिनु सक्ने कुरो केही पनि छैन र हजुरलाई म केही पनि दिन सक्दिनँ र यसमा म अति नै दुखी छु, अति नै पीडित छु भन्दै उहाँले विलाप गर्नुभएछ। ती समयमा भगवान बुद्धले भन्नुभएछ, तपाईँकोमा केही छैन र तपाईँ दुखी यसरी किन हुनुहुन्छ? तपाईँ किन भन्नुहुन्छ कि तपाईँसँग केही छैन र तपाईँले केही दिनु सक्नुहुन्न? तपाईँले चाहे तपाईँले मिठो मुस्कान दिनु सक्नुहुन्छ जो अरूलाई हँसाउनु सक्नुहुन्छ, तपाईँले चाहे मिठो बोली बोल्नु सक्नुहुन्छ जसले अरूलाई न्यानोपन दिनु सक्नुहुन्छ, तपाईँले आफ्नो हातले कसैलाई मद्दत गर्नु सक्नुहुन्छ, यसरी नै तपाईँले आफ्नो पञ्च इन्द्रियद्वारा नै तपाईँले कसैलाई पनि खुसहाल र सेवा प्राप्त दिनु सक्नुहुन्छ, यति उहाँले भन्नुभएछ। र यी कथालाई नै जोड्दै आज हामी माझ पनि जति बेला हामी पेन्डेमिक महामारीको समयमा यो कथाको मोरल अफ स्टोरी, हामीले चाहे पनि कुनै पनि समय कस्तो पनि अवस्थामा चाहिँ हामीले अरूलाई सेवा दिनु सक्छौँ। यही कुरोलाई चाहिँ यी महामारी पेन्डेमिक सिचुएसनमा जति बेला हामी दैलो थुनेर घरभित्र बसेको थियौँ, यस्तै एउटा गुरुङका सपुत श्री अमीर गुरुङ, उहाँले दैलो खोली बाहिर निक्लिएर 280 भन्दा बेसी जो मृतक आत्मा शवहरू छ उहाँले दाह संस्कार गर्नुभयो। र उहाँ गुरुङमै जन्मिनु भएका अमीर गुरुङ, उहाँ नामले मात्र होइन मनले पनि धेरै अमीर, उहाँले यसरी नै एउटा दाह संस्कार गर्नुभयो। यो सेवामा अति उत्तम सेवा
त्यसलाई धन सम्पत्ति भन्दा पनि धेरै दान गर्नुभन्दा पनि धेरै उहाँले त्यो अलपत्र परिएको लासलाई उहाँले संस्कार गर्नुभयो। उहाँ कार्यरत हुनुहुन्छ साधारण एम्बुलेन्स ड्राइभर, तर अति असाधारण काम गर्नुभएको छ जसको कुनै मूल्याङ्कन नै छैन। र उहाँलाई हामीले म बेसी समय नलिँदैखेरि हजुरहरू माझ म उहाँलाई जुन चाहिँ हामीले अभिनन्दन पत्र तयार गरेका छौँ यस विषयमा म जानु खोज्छु है। र उहाँले यसरी नै उहाँले जो अलपत्र परेर गएका जो डेड बडी थिए उहाँलाई यसरी संस्कार गर्नु भएको थियो। र यो स्क्रिनमा उहाँको केही ती समय लिएका छवि या तस्बिरहरू हजुरहरू माझ प्रस्तुत गर्न गइरहेको छु। र यस प्रकार उहाँले गर्नुभयो। र उहाँलाई हामी सम्पूर्ण भारतीय गुरुङ तमु समुदाय लगायत विश्वकै गुरुङहरू तपाईँको कार्यप्रति हामी तपाईँलाई नमन सचत नमन गर्दछौँ। र हजुरले जुन चाहिँ कार्य गर्नुभयो त्यसको कुनै मूल्याङ्कन छैन। र पनि अखिल भारतीय गुरुङ तमु सङ्घको बाट र यो अध्यक्ष महोदयले यो तपाईँलाई दिनुभएको सम्झना होस्। र यसलाई म पाठन गर्न गइरहेको छु जो यहाँनिर छ। र हजुरलाई यो हामी अभ्यर्थना पत्र जो सम्मान पत्र हजुरलाई हामी चढाउन गइरहेको छौँ। हुन त यो सानो कागजको टुक्रामा केही शब्दले कोरिएको मात्र हो। र हजुरले जुन चाहिँ पनि कार्य गर्नुभयो यसको कुनै मूल्याङ्कन नै छैन। यसलाई किनेर किनिसक्नुपर्ने कुनै चिज नै यसको धनै संसारमा सायद नहोला। र पनि हजुरलाई हामी आज यो भर्चुअल कार्यक्रममा यसरी अभ्यर्थना पत्र चढाउँदैछु। र जुन दिन हाम्रो यो अनुकूल परिस्थिति आउँछ महामारीदेखि त्यति बेला हजुरलाई हामी भौतिक रूपमा नै कुनै मञ्चमा हामी ल्याएर हजुरलाई हामी सम्मान गर्नेछौँ। र अभ्यर्थना पत्र यस प्रकार रहेको छ। सेवामा अमीर गुरुङ दार्जिलिङ महोदय, कोभिड-19 विश्व महामारीमा हामी दैलो थुनी घरभित्रै पस्दा तपाईँ दैलो खोली मानव सेवामा घर बाहिर निस्किनुभयो। आफ्नो प्राणको परवाह नगरी कोभिड-19 का कारण मृतक भएका आज लगभग 280 अलपत्र शवहरूलाई निःशुल्क अन्तिम संस्कार गरी समाजमा जुन उदाहरण प्रस्तुत गर्नुभएको छ त्यो असाध्य प्रशंसनीय रहेछ। एम्बुलेन्सका एक साधारण ड्राइभर रहेर पनि सेवा र कर्मले जुन उच्च हासिल गर्नुभएको छ त्यो तारिफ योग्य मात्र नभएर अस्मरणीय पनि छ, अनुसरणीय पनि छ। हामी तपाईका माता स्वर्गीय शोभा गुरुङ तथा पिता चन्द्रबहादुर गुरुङलाई पनि सम्झन्छौँ जसका कोखबाट तपाईँ जस्ता एक असल सुपुत्रको जन्म भयो। अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन तपाईँको सेवा एवं तपाईँको उच्च विचारप्रति गर्व अनुभव गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घ आयु लगायत उत्तर प्रगतिका कामना सहित तपाईँको उदाहरण कार्यलाई प्रशंसा गर्दै यो अभ्यर्थना पत्र सम्मान प्रस्तुत गर्दछौँ। ग्यासजी धन्यवाद। आनन्द गुरुङ तमु, अध्यक्ष अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन, दिनाङ्क 14 अगस्त 2021। हजुरलाई हामीले यस प्रकारले पत्र चढाएका छौँ। र यसरी हजुरलाई हामीले आज यसरी सानो भर्चुअल मञ्चमा यस प्रकारले पत्र चढायौँ। र हजुरबाट पनि हामीले दुई शब्द हजुरले ती समय महामारीको अवस्थामा भोग्नुभएका केही
1-2 मिनेट भए पनि हजुरले राखिदिनुहुन्छ कि भनेर हजुरलाई हामीले यो मञ्चमा निमन्त्रणा गर्दछौँ र अब भने यो स्क्रिन हजुरलाई सोपिरहेको छु। श्रीमान अमिर गुरुङज्यू। हेलो सबैजना, अशोक दाजु, आनन्द सर, मेगी सर, हर्कबहादुर सर, जो पनि यो च्यानल मार्फत तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले आज म जस्तो सानो ड्राइभर मान्छेलाई यति ठुलो ओहदामा राखिदिनु भएकोमा म यो सोचेर यो काम गरेको थिइनँ अहिलेसम्म। आज पनि मैले गरिरहेको छु र म एकदमै खुसी छु कि अब तपाईँहरूले मलाई यस्तो प्रकारले सम्झिनु भएको खण्डमा चाहिँ म यो हजुरप्रति चाहिँ एकदमै ऋणी प्राप्ति छु। अरू आजसम्म मैले जो मेगी सरले अघि भन्नुभयो कि पेन्डेमिक सम्बन्धमा जो पनि घरमा बसिरहेको बेलामा मैले जुन प्रकारले सेवा पुऱ्याएँ, त्यो पेन्डेमिकको टाइममा सबैलाई मैले आँखाको सामने देखेँ कि अब धेरै अनुनमा परिरहेको थियो कि आफ्नो छोराछोरी धरीले पनि अब बडीलाई हात लाउनु नसक्ने त्यस्तो प्रोटोकलको आएको थियो र त्यो कोभिडको ड्युटीमा स्वयं म नै खटेको हुनाले चाहिँ अब फर्स्ट चाहिँ अब मैले नै अब गरिदिनै पर्छ भनेर मैले सबै पोजिटिभ जो फर्स्ट कोभिड भेट्यो, कोभिड भेट्नेहरूलाई मैले हस्पिटल टु हस्पिटल, होम टु हस्पिटल, हस्पिटल टु होम आइसोलेसन, हौ त्यस्तोहरू अब मैले सबै काम गर्दै गएँ। अन्तमा जाँदाखेरि मैले सिलगढीमा मेरो आँखाको सामने नै मैले बिमारीलाई भाइ मेरै गाडीमा नागरी फर्मबाट एकजना बिमारी लगेर जाँदै गर्दाखेरि डाक्टर च्याङ हस्पिटलको गेटमा इन मात्रै भएको थिएँ म। उहाँको छोरा हुनुहुन्थ्यो, सँगसँगै दुईजना छोरा हुनुहुन्थ्यो। मैले त्यहाँनिर गएर बिमारी अब एडमिट गर्ने बेलामा चाहिँ डेथ भइदियो। डेथ भइदिएपछि अब धेरै प्रब्लम भइदिएर गयो कि अब त्यो बडीलाई अब त्यो टाइममा दार्जिलिङ पनि ल्याउनु नसक्ने, कोभिडको अब दार्जिलिङमा त्यो डिस्पोज गर्ने जग्गा थिएन कि सिलगढीमै गर्नुपर्ने थियो। यो फुलबारी भन्ने जग्गामा छ सिलगढीमा, त्यहाँ लानुपर्छ, अब त्यहीँ जलाइदिनुपर्छ भन्ने त्यहाँनिर कुरा गर्यो। भएर डाक्टर च्याङ हस्पिटलबाट फुलबारी पुग्नुको लागि करिब 9देखि लिएर 10 किलोमिटरको दूरी छ। त्यति दूरीको लागि पनि एम्बुलेन्सको ड्राइभरले यस्तो गर्यो कि एकैचोटि 10,000 रुपियाँ गाडीको भाडा टोक्नु थाल्यो र मैले त्यो 10 किलोमिटर मात्रै छ भने मैले विरोध गरेँ। विरोध गर्दाखेरि होइन कोभिडको हामी नभए हामी गर्दैनौँ न। अब धेरै मन दुखेर गयो मलाई त्यो दिन। अन्त किन हाम्रो मान्छेलाई दार्जिलिङको अब पाहाडबाट आएपछि यहाँनिर किन हामीलाई चाहिँ यसरी हेला होच्चो गर्छ, होइन यो चाहिँ अब दार्जिलिङमा पनि हामीले केही न केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले यो सोचेँ। त्यही दिन मैले सोचेको थिएँ। त्यो जस्तो मैले त्यो सोचेर मैले त्यो बडीलाई त यताउति गरेर पुलिस थानाबाट बडबाउहरू पनि आउनु भएको थियो र पुलिस स्कर्टसँगै लाने भयो। बडी जलाउनुको लागि पनि 10,000 रुपियाँ, गर्दा 20,000 रुपियाँ उनीहरूले टोक्नु थाल्यो त्यो फर्स्ट टाइममा। र त्यो मैले गर्दा गर्दा देख्दा त्यस्तो गर्दा मैले बिचरा अब त्यो मसँग जाने छोराहरूकोमा पैसा थियो थिएन, अब त्यो मैले अब अन्दाज गर्नु सकिनँ। अन्त भाइ मैले सिधै सोधेँ, भाइ तिम्रोमा पैसा छ? होइन दाजु म बन्दोबस्त गर्छु यताउति, होइन के मेरोबाट मद्दत चाहिन्छ भन्दाखेरि होइन दाजु तपाईँले यति साह्रो मद्दत गरिदिनु भयो, यो कहिले पनि म बिर्सिँदिनँ तपाईँको यो मद्दत। तपाईँले एउटा छोराको भूमिका निभाइदिनु भयो हाम्रो उसमा, हामी त अलपल्ल परिरहेको थियौँ भन्ने शब्द निकाल्यो। त्यहाँबाट म त्यही दिन म दार्जिलिङ वापस आएँ। वापस आएर मैले दार्जिलिङ लालकोटीमा इडी हेल्थ इन्जिनियर हुनुहुन्छ, उहाँ इडी सर हुनुहुन्छ, सामदेन डुक्पा सर, उहाँलाई मैले कल गरेँ कि सर यस्तो यस्तो घटना भयो र त्यो बडीहरू अब जति पनि दार्जिलिङमा अब यहाँ कोभिड त त्यसै बढेर जाँदैछ, अन्त कोभिडबाट दार्जिलिङमा कोही डेथ भयो भने चाहिँ एउटा जग्गा हामीले सेट गर्नुपर्छ सर। त्यो हाम्रो दार्जिलिङको मान्छेले चाहिँ
ताकि टाढोबाट एउटा सोसियल डिस्टेन्स राखेर भए पनि एउटा फ्यामिलीलाई दर्शन चाहिँ गर्नु पाओस् भनेर मैले एउटा प्रस्ताव राख्दाखेरि चाहिँ इडी सरले मलाई यो भन्नुभयो कि ठिक छ गाडी पनि दिन्छ तर जलाउने जग्गा पनि जलाउने कसले भने मैले तिमीले खोज लु त्यसो भए एउटा तिमीले जस्तो प्रकारले ड्युटी गर्छ त्यस्तै अब एउटा ड्राइभर खोज्नु र जलाउने मान्छे पनि खोज्नु भने जलाउने मान्छे पनि खोज्दा पनि पाइन ड्राइभर पनि पाइन कोभिडको भन्नु बित्तिकै कसैले जोइन गर्नु मानेन त्यो टाइममा अन्त लास्टमा मैले सरलाई यही भनेको सर म अब यो कोभिडको पेसेन्ट त म गर्छु यो इनकेस डेथ भइहाल्यो भने त्यो बडी डिस्पोज गर्ने काम पनि म स्वयं नै गर्छु सर मलाई गाडी चाहिँ पठाइदिनुहोस् भनेर मैले भने भन्दाखेरि इडी सरले भोलिपल्टको दिन एउटा खरसाङबाट कोही संस्थाको कालो एउटा इको भ्यान डेड बडीको हर्स भ्यान नै पठाइदिनु भएको थियो जस्तो त्यो गाडी दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा इन मात्रै भएको थियो एउटा डेथ भयो त्यो डेड बडीलाई त्यही गाडीमा हालेर मैले फर्स्ट बडी मैले राति फ्यामिली पार्टीले भने पहिला गुम भन्ज्याङमा गुम मुनिस्ट्री मुनिपट्टि बनीघाट छ त्यहाँनिर गर्नुपर्छ अमिर भाइ भनेर भने हुन्छ म त्यहीँ लगेर गरिदिन्छु भनेर भने दाउरा साउरा हामीले सबै तयारी गरिराखेको छौँ तपाईँले गएर सिर्फ उहाँलाई अग्नि दिएर अन्तिम संस्कार मात्रै गरिदिने काम गरिदिनुहोस् भन्ने कुरा गर्दाखेरि मैले हुन्छ भनेर लगेर कोही त्यहाँ जाँदाखेरि त्यहाँ अन द वे आधा बाटोमा मात्रै पुगेको थिएँ म पुग्दाखेरि त्यहाँ त हुँदैन कोभिडको दिँदैन अरे भनेर भने त्यहाँबाट टाइग्रिल छ यहाँ दार्जिलिङमा टाइग्रिल जाने बाटो पनि यो टाइग्रिलको रोडमा एउटा स्यालडाँडा भन्ने जग्गामा छ त्यहाँ एउटा बनीघाट छ भनेर भन्यो हुन्छ त्यसो भए त्यहीँ गरिदिउँ न त त्यहाँ दिन्छ होइन सबै मिलाएको छौँ हामीले त एकदम दाउराहरू पनि मिलाएर गएर ठिक्कै हाल्नु मात्रै पर्छ भनेर भन्यो लु जाउँ भनेर मैले नि लगेर गएँ जस्तो बडी मैले त्यो बनीघाटको सोलामा लगेर चढाएको मात्रै थिएँ गाउँको जोरबङ्गला एरियाबाट टोटली बाट अब लेडिज जेन्ट्स सबै थुप्रेर आएर दुनियाँभरको अब्दालहरू आयो कि कोरोना कोरोना तैँले किन ल्याइस् यसरी यहाँनिर हामी जलाउनु दिनुहुन्न भने पानी परिरहेको थियौँ हामीले अब के गर्नु हामीलाई कुटुङ्ग्रा मारौँ गर्नु लास्टमा फेरि मैले नै के गरेँ फेरि इडी सर र जोरबङ्गला थानामा इन्फर्म गरेँ के गर्नु सर यो अब बडी त यहाँ पनि दिँदैन त्यहाँ पनि दिँदैन भन्दैछ तपाईँहरूले त दिन्छ भनेर भन्नुभएको थियो भनेर भन्दाखेरि लास्टमा इडी सरले जोरबङ्गलाको पल्लोपट्टि रङ्गुलको खोलामा उतापट्टि एउटा बनाएको रहेछ मैले देखेको थिइनँ याद त गरेको थिइनँ मैले त्यहाँनिर करिब 7-8 बजीतिर होला राति त्यहाँनिर गर्नुपर्छ त्यहाँनिर लाँदा हुन्छ एकदम त्यहाँ कसैले पनि केही गर्दैन पुलिस टिकट पनि आउँदैछ भनेर भने त्यहाँबाट त्यो सोला भत्काएर बनाएको सोला पनि भत्काएर मैले रङ्गुलमा गएर सोला बनाएर त्यहाँनिर राति 11 बजीसम्म मैले उहाँलाई अन्तिम संस्कार फर्स्ट बडी मैले त्यहाँ गरेँ त्यहाँबाट त्यहाँनिर अब धेरै अब त्यो कुराले गर्दाखेरि अब हाम्रो मैले यही नै अहिलेसम्म यही सन्देश दिएर जाँदैछु कि कुनै पनि घरमा केही परेको खण्डमा मलाई परेको खण्डमा कसैले मलाई मद्दत गर्नु मलाई अरूलाई परेको खण्डमा म मद्दत गर्छु भनेर त्यस्तो प्रकारले हामी जोड्यौँ भनेर मैले यो सानो खोजेको मात्रै हो बाटो देखाउनु मात्रै खोजेको थिएँ त्यहाँबाट फेरि मैले भोलिपल्ट फेरि लगत्तै फेरि अर्को डेट भयो त्यो डेट हुँदाखेरि चाहिँ मैले फेरि यहाँ दार्जिलिङको बनीघाटको लागि मैले कुरा गर्दाखेरि चाहिँ दार्जिलिङ बनीघाटमा चाहिँ म्युनिसिपालिटीको 2टा बनीघाट छ एउटा चाहिँ कोरोनाको लागि गरिदिनुहोस् एउटा चाहिँ नर्मल बडीको लागि गरिदिनुहोस् भनेर भन्दाखेरि हाम्रो इडी सर र डिएम सर हाम्रो सबैबाट चाहिँ एसडिओ सरहरूले एग्री गरिदिनु भएछ र मैले त्यो बडी त्यहाँनिर जाँदाखेरि त्यो पनि राति नै भएको थियो सेकेन्ड बडी त्यहाँनिर जाँदाखेरि पनि त्यसरी नै अब प्रकृतिग्राम हाम्रो अशोक दाजुलाई पनि वृत्तान्त थाहा छ यो कुरा र त्यहाँ बनीघाटमा राति 8 बजी या प्रकृतिग्राम यो सिस्टर निविता ग्राम यो के अरे मङ्गलपुरी भन्ने जग्गाबाट थुप्रो अब हाम्रो भाइ बहिनीहरू आएर हामी किन यहाँनिर जलाउन दिँदैन कोभिडको किन यहाँ ल्यायो भनेर त्यस्तो भन्नु थाल्यो हेर्नुहोस् मैले त्यो दिन मैले सम्झाएँ हेर्नुहोस् मान्छे मरेर गइरहेको छ यो टाइममा हामीले मद्दत गर्नुपर्छ मर्ने त मरेर गयो तर उहाँको बडीलाई अब यसरी फ्याँक्नु नि हुँदैन हामीले ठिक छ हामीले अब यहाँ नल्याएर अरू जग्गा पनि लानु पाउँदैनौँ
हस्पिटलमा राख्यो भने पनि अब यो बिमारीले अब झन् फैलाएर जान्छ। हामी जति सक्दो हुन्छ हामीले जस्तो डेट हुन्छ त्यस्तै यहाँनिर ल्याएर डिस्पोज गर्नु सक्यौँ भने चाहिँ यो बिमारीलाई हामी लड्नु सक्छौँ भनेर मैले कन्भिन्स गराएँ। गराउँदाखेरि उहाँहरूले ठिक छ हामी पहिला मिटिङ गर्छौँ, त्यहाँबाट मात्रै बडी यहाँनिर बडी यो अब ल्याइहाल्नु भएको छ, यो चाहिँ गर्नुहोस्, तर भोलिदेखि चाहिँ नल्याइदिनुहोस्, भोलि पहिला हामी मिटिङ गर्छौँ, त्यहाँबाट मात्रै बडी जलाउनु यहाँनिर जग्गा दिन्छौँ हामी भनेर भन्यो। भोलिपल्ट मलाई 8 बजी फेरि सामनेन सरले नै भन्नुभयो कि भोलि आजदेखि त्यहाँनिर ढुक्कैसँग लगेर जलाउन सक्छौ तिमीहरूले, कुनै कम्प्लेन आउँदैन, मैले सबै मिलाइदिएको छु भनेर। त्यो दिनदेखि आजसम्म मैले त्यो बनिघाटमा करिब आजको दिन लिएर चाहिँ 317वटा आज 4टा गरेँ मैले, 317वटा चाहिँ मैले आजसम्म त्यो जग्गामा गरेँ, कुनै प्रब्लम भएको छैन। सबैलाई मैले दार्जिलिङमा जति पनि कोभिडबाट डेथ भएको छ फ्यामिलीलाई एकदम दर्शन गर्नु दिन्छु र उहाँको रीतिरिवाज के छ गर्नु छ भने गर्नु सक्नुहुन्छ भनेर म फ्यामिलीलाई म बोलाउँछु र फ्यामिली नआएको खण्डमा म स्वयं नै उहाँलाई अब प्रार्थना गरेर पूजाहरू के गर्नुपर्छ एकदम राम्रोसँग नै म उहाँलाई अहिलेसम्म बिदा दिइरहेको नै छु र यस्तै प्रकारले मैले यो ड्युटी गरि नै रहेको छु। अर्को कुरो अहिले त नर्मल भएर गएको छ, कसैले पनि दार्जिलिङमा कोभिड भन्ने बित्तिकै कसै पनि पहिलाको जस्तो डराउँदैन। पहिला त अब मलाई त दार्जिलिङमा कोभिडबाट बोकेर आउँदाखेरि अशोक दाजुलाई वृत्तान्त थाहा भएको छ यो कुरा, क्यान्टिनमा पस्नु पनि मलाई दिन्थेन कि चिया माग्दाखेरि चिया पनि मलाई ग्राउन्डमा माग्नेलाई जस्तो बर्ताउ गरेर कप लिएर आउनुहोस् भनेर मलाई त्यस्तो प्रकारले दिन्थ्यो। खाना माग्दा पत्तामा दिन्थ्यो र मैले यो सबै भोगेर पनि आज म सबैको मन जित्नुमा म सफल भएँ होइन। र तपाईँहरूले पनि मलाई माया गरिदिनु भएकोमा एकदमै म आन्तरिक हृदयबाट पनि धन्यवाद दिन चाहन्छु र यति भन्दै तपाईँहरूसँग म सानो बिदा लिन्छु। हजुरलाई धेरै धेरै आशीमाला ग्यासजे, हजुरले जो कार्य गर्नुभयो एकदमै अतुलनीय छ र जुन चाहिँ तपाईँले पीडा मड्का भोग्नुभयो यसमा सानो चित्त नगर्नुहोस्। जो तपाईँको विशाल हृदय छ, जो फलेको हृदय छ र ढुङ्गा पनि त्यो फल भएको वृक्षमै आउँछ र यसरी हजुरले पनि त्यसरी नै पाउनुभयो र हजुरले जुन चाहिँ कार्य गर्नुभयो यो अतुलनीय छ र यसलाई हामी एकदमै नमन गर्दछौँ, सचत नमन गर्दछौँ। साथै हजुरको दीर्घ आयु सुस्वास्थ्यको पनि कामना गर्दछौँ र हजुरले जस्तो प्रकारले यसरी कार्य गर्नुभयो यसको प्रेरणा हामी समस्त गुरुङदेखि लिएर अन्य जसले पनि यो भर्चुअल रूपमा फेसबुकको मार्फत सुन्नुभएको छ अरूहरूलाई पनि यो प्रेरणादायक हुन्छ र हजुर आफैले भन्नुहुँदै थियो म सानो ड्राइभर मान्छे, कर्मले कोही पनि सानो हुँदैन। हजुरले जो कर्म गर्नुभयो त्यो त लाखौँ करोडपतिले पनि यो कार्य गर्न सक्दैन, किनभने मानिसको मन र जो विचार छ त्यो तपाईँको एकदमै उच्च कोटिको छ र यसलाई हामी नमन गर्न चाहन्छौँ। सचत नमन ग्यासजी, धन्यवाद। र अब हामी कार्यक्रमको अग्लो चरणतिर जाँदैछौँ र आज हाम्रो कार्यक्रमको जुन चाहिँ गुरुङ जातिको संस्कार, संस्कृति, परम्पराहरू हामी माझ अशोक ठगु, हामी उहाँलाई चोङ्गी पनि भन्ने गर्छौँ र उहाँलाई अब बेसी समय नलिँदै यो मञ्च उहाँलाई निम्तो गर्न चाहन्छौँ र उहाँलाई हामी 30 से 40 मिनट समय दिनेछौँ र समय धेरै गएको छ र 35 मिनट हुँदाखेरि उहाँलाई म जनाउने छु र अन्तको 5 मिनटमा उहाँले यो कार्यक्रमलाई कन्क्लुड गर्नुपर्नेछ र 30 से 40 मिनट अब भने उहाँको रहनेछ र हामी सबै उहाँलाई एकदम राम्रोसँग सुन्ने गर्छौँ। धन्यवाद र हजुरलाई एकदम स्वागत छ मञ्चमा र यो स्क्रिन हजुरलाई हस्तान्तरण गर्दछु। अशोकज्यू। यस भर्चुअल सभामा सर्वप्रथम अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनका अध्यक्ष श्री आनन्द तमु र हाम्रा इन्टरनेसनल तमु काउन्सिलका संस्थापक अध्यक्ष श्री रेशम गुरुङज्यू आज यस सभामा हाम्रो अहभाग्य हो, उहाँले पनि जोइन गर्नुभएको छ र यस आजको यस सभामा जो चिफ गेस्टको हिसाबले आज अमीर गुरुङज्यूलाई हामीले यस सभामा ल्याउन सफल भएका छौँ र यसको सहजकर्ता डाक्टर मेगी र सबै आजको यस
भर्चुअल कार्यक्रममा सभामा सहभागिता दिनुहुने सम्पूर्ण मेरा तमु परिवारलाई म सहृदय स्वागत गर्न चाहन्छु। र सर्वप्रथम आज म अलिकति एउटा कुरो अमेर गुरुङ हाम्रो भाइ प्रिय भाइको विषयमा म अलिकति भन्न मन लाग्यो, किनभने आजको यो कार्यक्रम सायद उहाँकै जस्तो हुनु पर्थ्यो र आज हामीले यो कार्यक्रमलाई अर्कै रूपमा गुरुङको संस्कार संस्कृतिपट्टि लाँदाखेरि चाहिँ अलिक खल्लो खल्लो लाग्यो, टर्निङ काट्न सकिँदैन कि भन्ने जस्तो लाग्यो। र उहाँको अमीर गुरुङ जो आजको वर्तमानको हाम्रो गुरुङ कुलमा जन्मेका एक विशिष्ट व्यक्तिको रूपमा म उहाँलाई लिन्छु। त्यसरी नै विगतमा पनि हाम्रो गुरुङ कुलबाट सायद आज म तपाईहरुलाई स्मरण गर्न चाहन्छु धनबहादुर मुखिया। धनबहादुर मुखिया को हुनुहुन्छ भने स्वर्गीय धनबहादुर मुखिया उनी चाहिँ गोर्खा दुःख निवारक सम्मेलनका संस्थापक सदस्य अध्यक्ष पनि रहनु भएको र स्वर्गीय कर्म गुरुङ जसलाई हामीले अर्को नाम उत्तम गुरुङ, स्वर्गीय उत्तम गुरुङ पनि भन्छौँ, जसले यो अल इन्डिया गुरुङ तमु बौद्ध संगठन, अखिल भारतीय गुरुङ तमु बौद्ध संगठनका संस्थापक पनि हुनुहुन्छ रहनु भएको छ। र विगत गत वर्षमा उहाँको निधन भयो र उहाँको बाबा धनबहादुर मुखिया, मैले गुरुङलाई किन मुखिया भने म तपाईलाई एकछिन पछि बताउँछु, म अलिकति स्पिडमा हिँड्ने भयो, मैले समय पनि कम्ती पाएँ, 30-35 मिनट मात्रै पाउँदैछु, त्यस कारणले म अलिकति स्पिड भन्छु। र उहाँ पनि यस्तै हाम्रो अमीर गुरुङ भाइ जस्तै उहाँले पनि जति पनि बर्माबाट हाम्रो नेपालीहरू शरणार्थी भएर दार्जिलिङतिर आएको थियो र त्यसतक हाम्रो नेपालीहरूको अवस्था त्यति राम्रो थिएन, किनभने त्यसै पनि एउटा शरणार्थी भएर भित्रिएको हो र अन्य पनि कति पनि सामाजिक स्तरमा हाम्रो आर्थिक सङ्कट परेका हाम्रो नेपाली दाजुभाइहरूमा, गोर्खा दाजुभाइहरूमा यसरी नै हस्पिटलमा मरेकाहरू र बाटोमा कोही अगति भएर मरेकाहरूको सबको व्यवस्थापनको लागि सरकारले पनि केही कदम उठाउन सक्षम भएको थिएन तिनतक। त्यसले गर्दाखेरि असफल थियो। म्युनिसिपालिटीले पनि यसलाई राम्रोसँगले सुचारू दिनु सकेकै थिएन। त्यहाँ पनि त्यस्तै एउटा सङ्कट छाएको थियो। म्युनिसिपालिटीको जति पनि कर्मचारीहरूले हामीले यो मरेको लासहरू उठाउने हाम्रो काम होइन र हाम्रो चाहिँ अन्य कामहरू हो, हामी त्यो गर्छौँ तर मरेको लासहरू हामी उठाउँदैन भन्दाखेरि चाहिँ धनबहादुर मुखिया, स्वर्गीय धनबहादुर मुखियाले पनि एउटा टिम बनाएर यस्तै सब व्यवस्थापनहरूको काम गरेको थियो र तिनतक स्वर्गीय धनबहादुर मुखियालाई लास व्यवस्थापन गरेकोमा नेपाली समाजले उहाँलाई बहिष्कार, सामाजिक बहिष्कार गरेको जस्तो गरिएको थियो। साह्रै दुःखको कुरो, हाम्रो अभाग्य, हाम्रो अनफर्चुनेट पनि हो। त्यस्तक हाम्रा समाजमा सचेतकहरूको कमी भएको, या त शिक्षाको कारणले कमी भएको, या त हाम्रो रूढिवादी सोचको कमीले गर्दाखेरि नै त्यति बेला जति पनि सब व्यवस्थापन गर्नेहरूलाई पनि समाज बहिष्कार गरेर गुरुङबाट जातमा झारियो। गुरुङबाट जातमा झारियो र गुरुङको केही सङ्गठनहरू, तिनतक गुरुङको केही समाजहरूलाई पनि अरू नेपाली समाजहरूले यो धनवीर गुरुङलाई चाहिँ जातबाट कटाउनु पर्छ, अब उसले गुरुङ लेख्नु पाउँदैन, केही पनि उसले जातै लेख्नु पाउँदैन, उसले यस्तो यो नराम्रो कामहरू गर्दैछ भनेर उल्टा त्यो समाजले त्यति बेला धनबहादुर गुरुङ मुखियालाई नकारेका थिए। बडो अफसोसको कुरो। तर अहिलेको समाज धेरै परिवर्तन भएर गएको छ र हामीमा अमीर गुरुङ भाइ जस्तो एउटा एकदमै अब धार्मिक पनि के भन्नु, उहाँलाई एउटा महाआत्मा भन्छु म त, महाआत्मालाई पाउनु र हाम्रै कुलमा गुरुङ भएर हाम्रो कुलमा जन्मिनुमा हामी गर्वबोध गर्दछौँ। उहाँलाई कोटी कोटी नमन गर्दछौँ। यसरी नै हामीले धनबहादुर मुखिया, जसले चाहिँ एउटा अहिले संसारभरि चलेको, जहाँ जहाँ गोर्खा नेपालीहरू बस्छन् त्यहाँ पनि नाम चलेकोमा गोर्खा दुःख निवारक सम्मेलन बनाउनुमा सफल भएको थियो। त्यहाँ त्यति बेला
जति पनि आमा बाउ नभएका टुराटुरीहरूलाई पनि राख्ने कामहरू चाहिँ धनबहादुर मुखियाले सुरु गरेका थियो। अहिले पनि तपाईँले हेर्नुभयो भने गोर्खा दुःख निवारक सम्मेलन भवनमा त्यो ठुल्ठुलो भित्ताहरूमा धनबहादुर मुखियाको ठुल्ठुलो नक्साहरू टाँगेर राखेको हामी देख्छौँ र धनबहादुर मुखियै भनेर देख्छौँ। धनबहादुर वास्तवमा गुरुङ हुन् उनी, र यसरी नै हामी गर्वबोध भएका थियौँ। त्यति बेलाको समाजले सायद मान्छे नचिनेर हो, आत्मालाई नचिनेर हो, यहाँ त उहाँको कामको निश्चित उचित माने मूल्याङ्कन गर्नु नसकेर उहाँलाई यसरी नै समाज बहिष्कृत हुन परेको थियो। यो हाम्रो एउटा यो पुस्ता यो बितेर गएको हामी दुःखको यो कथा छ। र सहीपरि आज अमीर भाइलाई हामी यो भन्छौँ, आजको समाज त्यो छैन। आजको समाज धेरै छ, जागरुक भएको छ, शिक्षित छ र सबै कुरोमा छ। र पनि एउटा आफ्नो ज्यान दिएर अर्काको ज्यान बचाइदिनु र सन्तानले गर्नु नसकेको मृत्यु संस्कार आज हाम्रो गुरुङ भाइले दिनुमा हामीलाई ठुलो गौरवबोध भएको छ। उहाँलाई म कोटी कोटी नमन गर्दै म आजको मूल विषयतिर लाग्न चाहन्छु। धन्यवाद। र सर्वप्रथम आज मैले राख्नुपर्ने विषय समय कम्ती छ, सायद आज आधा घन्टासम्म चाहिँ बोल्नु पाउँछ होला होइन सम्बोजे? र हाम्रो 33 मिनेट छ तपाईसित। हवस् 12-16 थर समूह छ। त्यो थर व्यवस्था र बौद्ध धर्मको आगमन, गुरुङमा कसरी बौद्ध धर्मको आगमन भयो, त्यसमै फुपू चेला मामा चेलाको परम्परा पनि मैले गाँसेको छु। र तमु एकता र अखण्डता र इतिहासमा अलिकति केलाएर म त्यो कुरो पनि भन्छु। र पुरातन तमुवादी बौद्ध र हिमाली बौद्धको मिलाजुला रूप, यो सबै चिजहरू लिएर चाहिँ अब म आफ्नो मूल विषयतर्फ आउँदैछु। र भुल भए क्षमा पाऊँ। सबभन्दा पहिला चाहिँ हामीले हिरोको नाम लिनु भन्दाखेरि पहिला चाहिँ म खलनायक भिलेनकै नाम लिन्छु। त्यसमा चाहिँ राज पुरोहित भोजराज पोखरेलले तयार पारेको झुटो वंशालीमा तमु भन्ने मौलिक शब्द मेटाइदिएको छ। गुरुङ शब्दलाई पनि सन्धि विच्छेद गरेर गुरुङ प्लस अङ्ग, गुरु अङ्ग भनिकन यो तमु भन्ने शब्दलाई चाहिँ गुरुङलाई गुरु अङ्ग, गुरुको अङ्ग बनाएर चाहिँ भनिएको छ। र यतिसम्म पनि हाम्रो कसै जन्म दिने आमाकै चरित्रमाथि पनि हिलो छेपेका छन्। र यतिसम्म भनियो कि मनुस्मृतिमा खस र किराँतको संसर्गबाट भएको नयाँ जाति हो गुरुङ र उनीहरू निर्वंशीय हो, उनीहरूको कुनै वंश छैन पनि भनेका छन्। र यसरी नै हामीमाथि ऐतिहासिक एउटा धरातलमा हामीलाई हाम्रो संस्कार, संस्कृति, धर्म सबैमा हामीलाई आर्य अबौद्ध आर्यहरूले, हिन्दू आर्यहरूले हामीमाथि धेरै आफ्नो संस्कारमाथि खेलवाड गरेको कुराहरू म आज भन्दैछु। र किन गर्यो यो सबै म तपाईँहरूलाई एउटा वृत्तान्त कुरा म यहाँ राख्न चाहन्छु। सर्वप्रथम र यसरी नै हाम्रो सब सन्तान हुन्छ, सन्तानभित्रै पनि जब मेरो छोरा या त छोरी हुन्छ त्यति बेला पनि अब यो गुरुको सन्तान हो। र हाम्रो चेलीबेटीलाई यतिसम्म पनि भनेको थियो, यो तमु स्योहरू गुरुङ चेलीबेटीहरू बाटोमा बसेर भट्टी पसल चलाउने र वेश्यावृत्ति गर्ने सम्म पनि भन्नु चुकेन उनीहरू। र हाम्रो बेटीमाथि एउटा चरित्र हनन भएको छ, चरित्रको चित्राङ्क माने उनीहरूले खुल्ला गरिदिएको छ। र हाम्रो त्यसैको लहलाइमा लागेर हाम्रो गुरुङहरूमा एउटा के छ भने तमुको बाइनेरी आमा बाउको छोराछोरी भए तापनि आफ्नो छोराछोरी हो कि त भन्ने र कच्चा कि पक्का भन्ने पनि दस्तुर हामीले सुरु गरेको यहाँ गुरुङहरूमा। यो गुरुङको छोरा हो कि होइन, यो कच्चा कि पक्का भनेर एउटा पुरातन हिन्दूवादी दस्तुरहरू पनि चलाउन हामीलाई बाध्य बनाएर लैलैमा परेर हाम्रो गुरुङहरूले पनि त्यो परम्परालाई अघि सारेर लगेको। अहिले पनि हामी यता कता कमान बस्तीतिर यो कच्चा कि पक्का भन्ने परम्परा अहिले पनि छ र यसको म घोर विरोध गर्छु।
गुरुङको सन्तानबाट जन्मेको आमा बाउको सन्तानबाट जन्मेको छोरा या होस् या छोरी होस् त्यो गुरुङै हुनुपर्छ। त्यसलाई कच्चा कि पक्का भनेर पक्का बनाएर चाहिँ कानमा रोटी हालेर गुरु मन्त्र दिएर हिन्दीमा त्यो मन्त्रहरू भनेर चाहिँ राख्ने जो परम्परा छ आजदेखि नै हामीले यो हटाएर लानुपर्छ भन्नेमा हामी हाम्रो मान्यता छ। र अर्को कुरो चाहिँ के छ भनेदेखिलाई यो दक्षिणी आर्यहरूले नै हाम्रो हिन्दूको आधिपत्य जमाउनुको लागि हाम्रो संस्कारमा धेरै यसरी आक्रमण गरेर अतिक्रमण गरेका छन्। र सन् 1911 पण्डित शेषरनाथ सुवेदीले बनारस भारतबाट तमुहरूको थर गोत्रो प्रभावली पुस्तिका छपाएर अघिबाटै यस विषयलाई छपाई गरेर भोजराज पोखरेल भन्ने एउटा पण्डितले उहाँकै पदजेपमा बढी चढाइ गरेर चाहिँ गुरुङहरूको नाली बेली त्यहाँ प्रस्तुत गरे। विवादित पारेर गुरुङ थर समूह 4 जात र 16 जात विभाजन गरिदियो। 4 जात गुरुङहरू राजपुत्र बनाइदिए, 16 जात राजपुत्र बनाएर हामी भित्रै एउटा द्वन्द चलाइदिएको छ दुनियाँले। गुरुङ 4 जात चाहिँ ठुलो जात हो, 16 जात चाहिँ सानो जात भनेर। अब 16 जातमा को पर्दो रहेछ त भनेर यो वनको बुद्धि हेर्नुहोस्। हिन्दू आर्यहरूको यो गोत्र प्रभावलीमा लेखिएको कुरो छ यहाँनिर। अब 1 नम्बरमा हेर्नुहोस्, गुरुङहरू 16 जातमा चाहिँ को रहेछ त थरमा भन्दाखेरि माझी, कुमाली, दुरै, दनुवार, ब्राह्मु, मुर्बी, हायु, चेपाङ, खापा, पहाडी, नेवार कुमाली, पेचाहारी, कुसालिया, पहाडी, मुसाहारी र हुर्किया भनेर 16 वटा थरहरू चाहिँ यो गुरुङको थर हो, यो 16 थरी हो भनेर भन्छ। जो चाहिँ गुरुङैको थरै होइन र गुरुङै होइन, तमुईहरू होइन। यो हुँदै नभएको विषयलाई यो माथि वर्णित गरेको 16 वटा जातहरू मध्ये तमुहरू चाहिँ हुँदै होइन, गुरुङहरू होइन। बलजप्ती गरेर अशिक्षित सोझा तमुहरूलाई जबरन हिन्दू बनाई उसको संस्कार, जात, संस्कृति, धर्म, इतिहाससम्मलाई यसरी आर्य दक्षिणीहरूले खेलवाड गरिदिएको छ। तमुहरूको इतिहासमा 12 जात 16 जात भन्ने कहीँ छैन। तपाईँले केरलमा पनि हेर्नुभयो भने 16 जात 12 जात कहीँ पनि छैन। यो सबै उनीहरूले हामीलाई यो गर्यो। अब मलाई अचम्म के लाग्छ भनेदेखिलाई अहिले हाम्रो प्राविधि छ, हामीले यसरी भर्चुअलमा सभाहरू गरिरहेका छौँ, सबैको हातमा एउटा एन्ड्रोइड होइन एउटा बार फोन भए पनि छ र यो हिसाबले हामीले एकाअर्कामा कम्युनिकेसन राम्रो गरिरहेको छौँ। अहिले यो कुरो सत्य हो कि असत्य उहाँलाई फोन गरेर हामी सोधिहाल्छौँ। कालिम्पोङ, कलकत्ता या त दिल्ली, बम्बई होस् कि बाहिर अमेरिकामा होस् कि युएसएमा होस्, तुरुन्त खबर हामीले लिन सकिहाल्छौँ इन्फर्मेसन। यो हुँदै पनि हामी कतिवटा आफ्नो कुरोमा भन्न चुकेको छौँ। गुरुङहरू यो हुँदैन, यो हुनुपर्छ भन्ने कुरो पनि चुकेको छौँ भने त्यसताका आर्य हिन्दूहरूले कसरी चाहिँ गुरुङहरूमा यसरी भ्रम फैलाएको हो। 16 जात सानो जात, ठुलो जात 4 जात भनेर भ्रम फैलाएको। हामीभित्र गोत्र हुनुपर्छ, गोत्र यो फल्ना थरमा यो गोत्र, फल्ना थरमा यो गोत्र भनेर कसरी हाल्यो होला। र त्यो चिजहरू चाहिँ फेरि हाम्रो मानसपटमा सधैँभरि अहिलेसम्म पनि हामीलाई दुःख दिइरहेको विषयवस्तु भयो। घरिघरि बार हामीलाई यही प्रसङ्ग उनीहरूको गोत्र हुन्छ कि हुँदैन भने हामी चाहिँ त्यसको क्लियरिफिकेसन दिँदा हत्तु भइसक्यो। अब कसरी दिने, बुझ्ने त बुझ्दैन। यही कुरो फेरि 1 हप्ता पछि फेरि भन्छ गुरुङहरूको गोत्र त हुनुपर्ने हो, गुरुङको त गोत्रै हुनु पर्दैन। हामी त फेरि 12 जात 16 जात, सानो जात 4 जात, ठुलो जात अरे के अरे भनिरहेको स्थितिहरू छ। त्यसले गर्दाखेरि यो चिजहरूलाई पनि हामी सङ्गठनको तर्फबाट र हामी यो व्यक्तिगत तर्फबाट यो कुरालाई पनि हामी विरोध गर्छौँ। र अर्को छ तपाईँको यसरी नै एकता हुनुको लागि अब हिन्दू आर्य हिन्दू हामीले गुरुङमा चाहिँ लोमी भन्छौँ। लोमी भनेको दक्षिण हो, दक्षिणी भनेको मान्छे हो। दक्षिणबाट जो मान्छेहरू नेपालमा आएर बस्यो त्यसमा गुरुङहरूको देश त भयो आफ्नो संस्कार, संस्कृति, धर्म पनि तहस नहस पारेको अवस्था थियो। तर यो कसरी भयो त भन्ने एउटा इतिहास तपाईँको अगाडि म राख्दैछु। त्यो चाहिँ कसरी छ भनेदेखिलाई तपाईँको जति बेला चाहिँ हाम्रो घले राजा नै हाम्रो गुरुङको अन्तिम राजा हो। यो पर्खिनुहोस् है एकैछिन है। र 12-16 थर हुँदैन। अब हुनुपर्छ त के भन्दाखेरि चाहिँ यदि
12-16 थर 4 थर हुँदैन गुरुङमा भन्यो भने चाहिँ अब के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई 9 थरे कुङ्गी हुन्छ। कुङ्गी भन्छ, कु भनेको 9 हो, गी भनेको थर, 9वटा थर भएको गुरुङहरू चाहिँ कुङ्गी हो। र अर्को चाहिँ सोङ्गी भन्छ 3 थरे। जब सोङ्गीमा घले आएर मिसियो 4 भयो, 4 भएपछि प्लिङ्गी भयो। जस्तै चाहिँ केरलमा ब्लिङ्गी भनेको छ, ब्लि र प्लि, र प्लि भने चाहिँ राम्रो प्रोनाउन्सिएसन होला। र उनीहरूलाई चाहिँ कुखिया भनेको छ 9 थरेलाई, र प्लिङ्गीलाई चाहिँ ब्लिख्या भनेर भनेको छ उहाँहरूको एउटा प्रोनाउन्सिएसनले गर्दाखेरि। र 9 थरी गुरुङहरूमा चाहिँ के आयो भन्दाखेरि चाहिँ क्रोम्चे, केप्चे, थोप्चे, नान्सी, फिजो, चोर्मी, रिला, चोजे, पजु, यो 9वटा थरहरू चाहिँ 9 थरी कुङ्गी हो। यो चाहिँ इतिहासमा भएको, केरलमा भएको पक्का पक्की यो चाहिँ गुरुङको थर हो। अब यो कति आर्य हिन्दू बाजेहरूले चाहिँ पण्डितहरूले जसले चाहिँ वंशावली बनाए कहाँबाट चाहिँ 16 थर 12 थर निकाले त्यो चाहिँ उनीहरूले जानुहोस्, त्यो चाहिँ हामी मान्दैन। र अर्को चाहिँ छ क्ले। क्लेमा चाहिँ तपाईँको घले आउँछ। घलेमा चाहिँ अब यो घलेमा 4वटा उपथरहरू छ, चाम्री, रिल्दी र क्याल्देन, र यो घलेको थर भयो। र सोङ्गी 3 थरेमा चाहिँ लम, लेम, कोन। लम भनेको लामा भयो, हामी अहिले लामा भन्छौँ, र लेम जसलाई अहिले हामी लाम्छाने भन्छौँ। लाम्छाने चाहिँ कामीमा पनि छ र छेत्रीमा पनि छ र अन्य जातमा पनि सायद लाम्छाने छ। र लाम्छाने थरलाई पनि हामी विरोध गरेर हामी अब लेम भन्नु लगाउँदैछौँ गुरुङहरूलाई। र घोन्डे, अहिले जो घोन्डे भनिँदैछ त्यो चाहिँ निकनेम हो, कसैले अब खिसी टिउरे गरेर यहाँ कसैले अब बिगारेर त्यो घोन्डे भनेको खासमा चाहिँ कोन्मे हो, कोन हो उहाँहरूको चाहिँ अब निजा बनाएपछि चाहिँ कोन्मे भयो उहाँहरू। त्यो चाहिँ सोङ्गी 3 थरेमा आउँछ। र यो सबै 9 थरे सोङ्गी र प्लिङ्गीहरूको राजा चाहिँ घले राजा हो। घले राजा चाहिँ अन्तिम राजा हो। जब चाहिँ चिली घ्याल्साको अन्तिम राजा चाहिँ त्यो पनि गुरुङहरूलाई अर्काले अन्य थरीका हिन्दू ब्राह्मणहरूले, हिन्दू लोमीहरूले, लोमी भनौँ न, यो सही शब्द चाहिँ लोमीहरूले चाहिँ चम्काएर चाहिँ आफ्नै माउली घले राजालाई मार्नु लगाएर मार्यो पनि। तर अब त्यहाँदेखि पछि कुनै राजा नै भएन गुरुङहरूको। त्यसपछि कुनै एउटा योग्य पुरुषलाई फेरि राजा बनाउनु पर्छ भने कसैले जमर्कै गरेन। अब उताबाट दक्षिणबाट हिन्दू आर्यहरूले आक्रमण गर्दै गर्दै सानो राज्यहरू स्थापना गर्दै आउँदै थियो। त्यति बेला यता हाम्रो गुरुङहरूकोमा चाहिँ हाम्रो सङ्गठन भयो, हाम्रो सदन भयो, हाम्रो देश, हाम्रो राजा बिनाको हामी बिना मौरी, राणा बिनाको मौरी भएर अस्तव्यस्त अवस्थामा भइरहेको बेलामा हामीमा एकता आउनु एकदमै जरुरी थियो। हामीलाई तुरुन्तै त्यति बेलै राजा बनाउन नसके तापनि कमसेकम यो देशलाई हाम्रो आफ्नो सुरक्षा, धर्मको सुरक्षा, संस्कारको सुरक्षा गर्नु लागि हामीलाई एकता हुनु जरुरी थियो। त्यसले गर्दाखेरि एकताको लागि तमु गुरुहरूले त्यो एकताको एउटा सभा डाकिएको छ। त्यो एकताको सभा कहाँ डाकियो भन्दाखेरि तपाईँको चिली घ्याल्सा वर्धमान यो सिक्लेस गाउँलाई भन्छ, सिक्लेस गाउँ हो यो। सिक्लेस गाउँको बौद्ध कोइबोधीमा, यो तपाईँको यो केरलमै लेखेको चिजहरूमा यहाँ मैले यो गरेको बायोग्राफी हो यो। र कोइबोधीमा एकताको राजगुरुहरू टु कोख्या पैमु, मन्त्री टु कुमी बैमु र चिली मिरे भनेको चाहिँ चिली ग्याल्साको प्रतिनिधिहरू, उहाँहरूलाई प्रतिनिधि मण्डल बनाएर चाहिँ उहाँहरूले एउटा सभा, ठुलो सभा, एकता अनि अखण्डताको आउनु जरुरी थियो। किनभने लोमीहरूले हाम्रो संस्कार, धर्म, हाम्रो देशहरू चाहिँ लथालिङ्ग पर्छ भनेर चाहिँ त्यो तमु गुरुहरूले चाहिँ पहिल्यैबाट एउटा लिएको थियो। यो मतलब भिजन थियो उहाँहरूको कि अब हामी हाम्रो देश चाहिँ यसरी टुक्रेर जान्छ, हाम्रो संस्कार भदभङ्ग पारिदिन्छ भनेर चाहिँ उहाँले एउटा एकता अखण्डताको एउटा सभा गर्नु थाल्यो। सभा गर्दाखेरि चाहिँ 9 थरी गुरुङहरू अलग अलग थियो, सोङ्गीहरू पनि अलग अलग, कहिले पनि प्राय नमिल्ने काहीँ न काहीँ उनीहरूको पनि विवाद भइरहेको र अवस्थाहरूले गर्दाखेरि तमु गुरुहरूले पनि यो जग्गा जग्गा विद्यु भन्छ समाचारदाताहरू, विद्यु पठाएर उहाँलाई सबैलाई एउटा एकताको सभामा आउने र यो हाम्रो सदन जुन चाहिँ गुरुङको सदन छ त्यसलाई एउटा
सुचारू सशक्त बनाएर चाहिँ हामी तमु एकता बनाएर चाहिँ हाम्रो संस्कारलाई जगेरा गर्ने, हाम्रो जाति देश हिउला यो घ्याल्साहरू चाहिँ नासाहरू हामीले सुरक्षित पार्नु भन्ने सभा थियो। अब पूर्व दिशामा चाहिँ नाम्चे क्रोम्चे नादाको छ, तनु धिउला लेम हिउल कोखा हिउल 5 गाउँको 5 जना मान्छेहरूलाई सभाचारका लागि बिदो पठायो। पश्चिम दिशामा चाहिँ पर्पट्युल गलियुल चोल्लु नासा हर्पु नासा थेचे नासा मोलो नासा ठो नासा तपा खप्रे नासा सोलो नासा पाचे नासा क्रिसो नासाहरूमा 2-2 गरेर बिदुहरू पठाए। समाचारहरू सबै तपाईँहरू आउनुपर्छ सभामा मिटिङमा भनेर चाहिँ यो पठाए। पठाउँदाखेरि दक्षिणमा खोक्ली बाज्रो ताक्रे बाजु बेथारा ठाउँ कुखिया तमुहरूलाई दुई जना गरेर चाहिँ कुखियाहरूलाई चाहिँ बिदो पठाएर चाहिँ उहाँहरूलाई पनि निमन्त्रण नगर्यो सभामा आउनुको लागि। अब सभा आरम्भ भयो। सभा आरम्भ सबैजना अब हाम्रो गुरुङहरू यतापट्टि कुङ्गी नौहरू पनि आयो, सोङ्गी पनि आयो, 3 थरी आयो, ब्लिखियाहरू आयो, क्लेहरू आयो, क्रोम्चेहरू आयो, सबै थरीका गुरुङहरू आएर त्यहाँ अब सभा एकताको सभाहरू त्यहाँ अखण्डता गुरुङ गर्ने भयो। अन्त चारै दिशा आमन्त्रित भएको तमुहरू त्यो सभामा उपस्थित भए र सभा आरम्भ गरे। त्यो सभा कहाँ गर्यो भन्दा चाहिँ थाक खोला, जो चाहिँ गुरुङ भाषामा हेक्यु सो भन्छ। गुरुङ भाषामा हेक्यु सोको सङ्गम स्थलमा बसेको एकता सभा सर्वप्रथम राजगुरु ठु कोखिया पैमु तमु गुरुहरू सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ। कोखियाहरूको अब राजा, हाम्रो गुरुङहरूको राजा साम्री घले राजाको हत्या भए पश्चात त्यो राजगद्दी खाली भयो र कसै गुरुङहरू तमुहरूले पनि फेरि त्यो गद्दीलाई अर्को राजा बसाउनु पर्छ र सिंहारोहण गर्नुपर्छ भन्ने कसैले जमर्कै नलिएकोले गर्दाखेरि त्यो ठाउँ खाली भयो र हाम्रो एकता पनि विकल बन्दमा पर्यो भनेर चाहिँ त्यो अब हामीले एउटा एकता ल्याउनुपर्छ भनिकन त्यो प्रस्तावहरू लिएको छ। म अलिक सर्टकटमा जान्छु है। अब त्यो 3 बुँदे प्रस्तावना चाहिँ कस्तो छ भने तमु गुरुहरूले लिएको सदनलाई पुनर्गठन गर्नको निम्ति कुङ्गी 9 थरीबाट 9 जना, प्लेङ्गी 4 थरीबाट 4 जना र क्लेबाट 3 जना गरी चयन गरी जम्मा 16 जनाको प्रतिनिधि मण्डल र राज सदन गठन गर्ने भयो। एउटा प्रस्ताव चाहिँ राज सदन गठन गर्नमा कि 16 जनाको प्रतिनिधि टोली त्यहाँनिर गठन गर्ने र प्रत्येक प्रतिनिधि आफ्नो आफ्नो मुलुकमा तमुहरूलाई एकताको सूत्रमा बाँधि राख्ने, आफ्नो अधिकारको सुरक्षा अवगत गराउने, सबैजनालाई चाहिँ कन्भिन्स गराउने। त्यो 16वटा प्रतिनिधिहरूले आफ्नो जग्गामा गएर कि हामीले हाम्रो सुरक्षाका लागि प्रत्येकमा चाहिँ जागरुक हुनुपर्छ तमुहरू भनेर। तेस्रो चाहिँ के थियो भने तेस्रो चाहिँ दक्षिणबाट पलायन भएर आएका विदेशी आर्य हिन्दूहरूलाई रोक्नको निम्ति ठाउँ ठाउँमा कोही बार भनेपछि अहिले हामीले भने चाहिँ काँडे तार लगाएको जस्तो कोही बार अथवा किल्ला बनाइ बस्ने अनि आफ्नो जाति अनि मुलुकको रक्षा गर्ने निश्चित गर्ने। आवश्यक परेमा धनुष बाण चलाउने पनि प्रस्ताव राख्यो। यदि आवश्यक पर्यो भने उनीहरूलाई आक्रमण पनि गरेर घाइते बनाउने, चारै अत्याचार भयो भने। यो 3 बुँदे प्रस्तावहरू त्यहाँनिर तमु गुरुहरूले गरेको। अब त्यहाँनिर यो प्रस्तावहरू राख्यो र तमु गुरुले अन्तमा भन्नुभयो कि अब तपाईँहरूको यो विषयमा चाहिँ यो प्रस्तावहरूमाथि के छ, अब तपाईँहरूको भन्नुहोस्, तपाईँहरूको आफ्नो विचार पोख्नुहोस् भन्दाखेरि सबै आफ्नो आफ्नो धुनमा बस्ने र त्यो प्रस्तावहरूको खिल्ली उडाउने गुरुङहरूले र आपसमा चाहिँ त्यो प्रस्तावहरूको कुनै महत्त्व मोलै नराखिकन खिल्ली उडाउँदै आफ्नो ग्रुप बनाएर गफ गर्ने। त्यो हुँदाखेरि त्यस दिनको कार्यक्रम त्यस दिनको सफल हुन सकेन, विफल भयो र तमु गुरुहरूले तपाईँहरूलाई समय दिएको समय अब यो भयो, टाइम सकियो, समाप्त भयो र दोस्रो दिन भोलि पनि यही सभाहरू हामी यही जग्गामा ल्याएर राख्छौँ। राखेपछि तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ यो भनेर आउनुहोस् कि प्रत्येक गुरुङहरूले चाहिँ आफ्नो सकारात्मक एउटा सोच लिएर आउनुहोस्, कसरी चाहिँ गुरुङको एकतामा चाहिँ सशक्त बनाउन सकिन्छ भन्ने सोच लिएर आउनुहोस् भनेर उहाँले प्रस्ताव राखेर त्यस दिनको सभा अन्त गर्नुभयो। र दोस्रो दिन पनि भयो। दोस्रो दिन पनि धेरै हल्ला गुल्ला भयो, सभाहरू पनि राम्रोसँगले सुचारू हुनै सकेन।
त्यो सुचारू हुन नसकेको अवस्था एकदमै विस्मतमै पूर्ण थियो र त्यहाँ एकता आउनु जरुरी थियो गुरुङहरूको, किनभने त्यहाँ धर्म संस्कार संस्कृति जाति आफ्नो देश आफ्नो के अरे गाउँ सबै बचाउनु थियो गुरुङहरूलाई। तर पनि तमु गुरुहरूमा आफ्नो के अरे निराशा लाई नझल्काइकन त्यो सभालाई निरन्तर दिइरहनु भयो र कोसिस गरिरहनु भयो। तमु एकता चाहिँ आउनु एकदमै जरुरी छ। जसुकैले जेसुकै भने तापनि तमु एकता आउनु जरुरी छ भनिकन त्यो कार्यक्रमलाई धेरै समय दिएर चाहिँ उहाँले सुन्नु भएको छ तमु गुरुहरूले। अन्तमा एकजना मान्छे यस्तो निस्कियो गुरुङहरूमा कि त्यो मान्छेको नाम त यहाँनिर वर्णन गरिएन है, सायद अहिले भएदेखिलाई विचार गरिन्थ्यो उहाँको शाखा सन्तानलाई केही न केही भनिन्थ्यो होला है। र हुँदाखेरि चाहिँ अब यस्तो भयो कि समय अलिकति बर्बाद भयो, अलिकति लाइनमा जाने थिएँ। र उनीहरू एकदमै रिसाएर, अचानक रिसाएर मुड्की ठटाएर एकदमै भुइँतिर ठटाएर आफ्नो छातीतिर ठटाएर भन्यो, हामी सोङ्गीहरू चाहिँ हाम्रोमा ज्ञान पनि छ, हाम्रोमा शास्त्र पनि छ, हाम्रोमा सबै लामा सबै कुरो छ, हामी आफै त्यो लोमीहरूको के अरे सुरक्षा हामी आफैले गर्न सक्छौँ, हाम्रोमा धन सम्पत्ति पनि छ, जन पनि छ, धर्म तिमीहरूको किन चाहिँ तिमीहरूको यो चाहियो, किन साथ चाहियो। अब हामी भविष्यमा तिमीहरूको साथ पनि हामीलाई चाहिँदैन, हाम्रो साथ पनि तिमीहरूलाई दिँदैनौँ र तपाईँहरूको साथ पनि हामीलाई चाहिएन भनिकन त्यहाँ सम्बन्ध विच्छेद गर्यो। गर्दाखेरि त्यो त्यहाँको सिचुएसन जो छ, त्यहाँको वातावरण छ एकदमै त्यो अनफर्चुनेट भयो, विस्मात भयो, त्यो के अरे एकदमै नराम्रो प्रकारको त्यहाँ भयो। र साथसाथमा उसले त भन्यो तर सँगैमा आउनेहरूले पनि त्यो कुरालाई नै होमा हस्टे दिएर उहाँले भनेको ठिकै हो, हामी आफ्नै प्रकारले चलौँ, अब किन एकताको कुरा आयो, तपाईँहरू एकदमै कतिवटा कुरामा यो नानाभाँतीको तपाईँले हिजो यो गरेको त्यो गरेको भन्ने किसिमको त्यो औँला हालाल अर्कोलाई दोषारोपण गर्ने स्थिति त्यहाँनिर उत्पन्न हुँदाखेरि त्यस दिनको सभा पनि विफल भएर गयो। जाँदाखेरि त्यहाँनिर चाहिँ एकदमै ग्रुपिजम भयो। ग्रुपिजम हुँदाखेरि दुई पङ्क्तिमा जो पहिला थियो 3 पङ्क्तिमा अहिले 2 पङ्क्तिमा गुरुङहरू छुटेर एकदमै छुटेर डिभाइड भयो। भन्दाखेरि त्यहाँदेखिको चाहिँ त्यो चिजहरूलाई चाहिँ 3 जग्गामा चाहिँ छुटेकोले गर्दाखेरि चाहिँ 3वटा ग्रुप छ, जस्तो कुङ्गी नौथरे सोङ्गी र क्रोम्चीहरूको 3 कुराले गर्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ भन्यो गुरुङ भाषामा सोता भन्यो। सो भनेको 3 हो, ता भनेको कुरा विषय, 3वटा विषय त्यहाँ भएकोले गर्दा त्यो सोता पछि गएर त्यही सोता चाहिँ सोता नासा भएर अहिले पनि हाम्रो रेशमज्यू उसतिर हुनुहुन्छ, सायद नेपालमा त्यो भाग्य भयो भने त्यहाँ हामी घुम्न जाउँला, सोता नासा त्यो भयो। र अर्को चाहिँ के भयो भने त्यो सभालाई विफल पारेर र 3वटा आफ्नो जग्गामा छुटेर गयो, आफ्नो जग्गामा आफ्नो गाउँमा फर्केर जाँदाखेरि त्यसलाई चाहिँ तोम्ला भन्ने भयो। तोम्ला भनेको चाहिँ आफ्नो बाटो लागेकोले गर्दा चाहिँ त्यहाँ फेरि एउटा नयाँ त्यहाँ तोम्ला एउटा गाउँको नयाँ प्रादुर्भाव भयो। यसरी गुरुङको इतिहास भएको छ। र म निकै अगाडि नै आइपुगिसकेको छु र म सर्टकटमै जाँदैछु। र अर्को चाहिँ त्यसले गर्दाखेरि के भयो भनेदेखिलाई अब म यो नहेरिकन भन्छु, अलिक छिटो हुने रहेछ कि जति बेला चाहिँ अब हाम्रो सोङ्गी र कुङ्गीहरूमा हाम्रोमा एउटा उयो आयो, विवाद आयो, हामी अलग अलग छुट्यौँ। छुटेपछि सोङ्गीहरूलाई चाहिँ के भयो भनेदेखिलाई एउटा धर्म सङ्कट चाहिँ कहाँ आयो भनेदेखिलाई बिहाबारी कुटुम्बेरीको एउटा ठुलो धर्म सङ्कट आयो। पहिला त सोङ्गीहरूले आफ्नो छोरा बढेको छ भने बुहारी त कुङ्गीहरूकोबाट ल्याउने, किनभने कुटुम्बेरी चल्थ्यो नौथरी गुरुङहरूसँग। बेला बेलामा घरेसँग पनि उनीहरूले जोड्थ्यो र घरे त पछि सोङ्गीहरूसँग मिलेकोले ब्लिकी भएको छ, त्यहाँ 4 थरी गुरुङहरू भएको छ। अन्त 4 थरी गुरुङ भएको छ, त्यसले गर्दाखेरि अब सम्बन्ध त विच्छेद गरि गयो 9 थरी गुरुङहरूलाई।
अब कोसँग चाहिँ बिहाबरी गर्ने त गुरुङहरूले, अब यो सोङ्गी 3 थरी गुरुङहरूले सोङ्गीमा चाहिँ अब लम लेम कन लामा लाम्छाने घोन्टे अहिलेको आधुनिक उसँग चाहिँ लम लेम कोन सोङ्गी भन्दाले चाहिँ म तपाईँलाई अलिक क्लियर गरिहालेँ। अब कोसँग बिहाबारी गर्ने भन्दाखेरि त्यहाँ पनि एउटा विखलबन्दमा परेको स्थिति चाहिँ इतिहास छ। र अब कोसँग गर्ने भन्दाखेरि चाहिँ 3 थरीहरूले चाहिँ राति राति गएर चाहिँ दक्षिणको चौकरमा गएर चाहिँ सल्लाह गरेर र हामी भित्रै चाहिँ कुटुमिरी चलाउनु पर्छ भन्ने एउटा प्रस्ताव लियो। 2 बुँदे प्रस्ताव यहाँ लिएको छ। 2 बुँदे प्रस्ताव यहाँ लिएको छ सोङ्गी 3 थरीले, लम लेम कोन लामा लाम्छाने घोन्डियाले जाँदाखेरि चाहिँ उनीहरूको प्रस्ताव अनुसार चाहिँ के छ भने 3 वटा गुरुङहरू लामा लाम्छाने घोन्डे चाहिँ 3 वटा डाँडामा गएर आफ्नो आफ्नो आगो फुक्ने, आगो फुकेपछि धुवा बनाउने, आगो फुकेपछि निश्चित रूपले धुवा हुन्छ। यदि त्यो धुवा चाहिँ गएर आकाशमा मिल्यो, एकै ठाउँ भयो भने चाहिँ हाम्रो कुटेमेरी आपसको कुटेमेरी चल्छ भनेर चाहिँ त्यो प्रस्तावहरू ग्रहण भयो। र तीनै दाजुभाइहरूले चाहिँ त्यो प्रस्तावलाई स्वीकार गरेर त्यति बेला चाहिँ 2टा प्रस्तावमा चाहिँ बाचा गरेको चाहिँ मिक्यु पिया भनेको चाहिँ आगो बालेर धुवा बनाउने, गुरुङ भाषामा मिक्यु पिया भनेको चाहिँ आगो बालेर धुवा छोड्ने, त्यो धुवा चाहिँ माथि गएर मिल्यो भने चाहिँ कुटेमेरी हुन्छ भने। अर्को चाहिँ साइनो तोपा भने गुरुङ भाषामा भने चाहिँ साइनो तोपा चाहिँ किन भने भन्दाखेरि चाहिँ अब साइनो त फेर्नु पर्यो नि त। हिजो अस्तिसम्म चाहिँ हामी साथी भन्दै थियौँ, अरे यार ब्रो भन्दै थियौँ। अब जस्तो मेरो छोरी उसको छोराले गएपछि त मेरो त सम्झी पर्यो नि त उसलाई त, होइन कुटेमेरी पर्यो, त्यसले गर्दाखेरि साइनो त फेर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो साइनो तोपाको पनि त्यहाँ गर्यो। किन त्यो साइनो तोपा गर्ने यहाँनिर बाध्यता पर्यो गुरुङहरूलाई? सोङ्गी लिङ्गी र के अरे यो सोङ्गी 3 थरीमा घोन्डे लामा लाम्छानेलाई किन बाध्यता पर्यो भन्दाखेरि चाहिँ त्यहाँ पनि एउटा सानो त्यो कथा यहाँ म जोड्छु। 3 थरी गुरुङहरू चाहिँ सुरुमा सृष्टिमा चाहिँ एउटै सन्तान हुन्, आपसमा बिहाबारी कुटेमेरी चल्दैन थियो, किनभने चाहिँ उनीहरू चाहिँ लोचनको सन्तान भनेर भनिएको छ इतिहासमा। लोचन को भन्दाखेरि चाहिँ यहाँनिर सर्टकटमा आयो हामी। लोचन को भन्दाखेरि चाहिँ यो ग्यापिन ह्युल भन्ने जग्गा छ गुरुङहरूको राज्य, ग्यापिन ह्युल। त्यहाँनिर चाहिँ तमस मान्छे खाने भूत निस्केर त्यहाँनिर चाहिँ एकदमै अराजकता सृष्टि भएको, एकदमै त्यो ठुलो गण्डगोल एउटा सङ्कटको बादल त्यहाँ छाइरहेको थियो। अब कसै गर्दाखेरि पनि अब मान्छे त डेली एउटा 2टा हराउँदै जाँदैछ, मान्छे खाने भूत निस्केको छ त्यहाँ। त्यो गर्दाखेरि अब मान्छेहरू ओहोरदोहोर गर्नु पनि एकदमै त्यो आतङ्कित भएको, प्यानिक भएको स्थितिमा नजिकैमा एउटा खेतमा चाहिँ एउटा अचम्मको मान्छे खेतमा सुतिरहेको भेटेछ। अब बाटोमा हिँड्नेहरू घ्यारिनी भन्छ, बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ जस्तो पेडिस्ट्रेन्टहरू भन्छ, त्यो खेती माने घाँस दाउरा गर्न जाने मान्छेहरूले पनि त्यो मान्छेलाई भेटेछ। भेट्दाखेरि त अचम्मको मान्छे भेट्दाखेरि त एकदम मान्छे लाइकको छ, एकदमै डालिलो जिउडालहरू भएको एकदम हुष्टपुष्ट मान्छे बलवान। अब त्यहाँ कसरी वर्णन गरेको त्यो मान्छेको भन्दाखेरि चाहिँ कान पनि यति ठुलो, जिउमा रौँ भएको, नाक पनि एकदमै अग्लो ठुलो चुच्चो एकदम जुङ्गा स्मटे परेको, एउटा कान चाहिँ ओछ्याउनु सक्ने, अर्को कान चाहिँ ओड्नु सक्ने भनेर त्यहाँनिर वर्णन गरेको छ। भनेपछि त्यो मान्छे निकै डरलाग्दो त्यहाँनिर वर्णन गरेको छ यो चाहिँ गुरुङ इतिहासमा। अब त्यो मान्छेहरूलाई सबै गाउँकोहरूले चाहिँ एकदम भालाहरू, वर्षाहरू, धनुष बाणहरू सबै बोकेर के आएछ भन्दाखेरि सबै गाउँको मान्छेहरू, हिउलको मान्छेहरू गएर चाहिँ त्यहाँनिर जाँदाखेरि को मान्छे रहेछ भन्दाखेरि अब कुरा भाषा पनि नबुझ्ने, केही पनि नबुझ्ने, अन्त इसारामा सोधेछ, तिमी कहाँबाट आएको, तिमी को हो भन्दाखेरि म यस्तोबाट इसाराबाट उसले देशहरू बताए। अब देशको नाम उसले भन्नु सकेन, आफ्नो मुखबाट आफ्नो भाषा बोल्थ्यो र यता गुरुङहरूले त्यति बेला ग्यापिन ह्युलको भाषामा प्रब्लम भयो। हुँदाखेरि चाहिँ अब तिमीले दक्षिणबाट आएको र उत्तरबाट आएको हुरी बतास थाम्नु सक्छौ भन्दाखेरि हुरी बतासदेखि दक्षिणबाट उत्तरबाट आएको हुरी बतासदेखि म तिमीहरू जस्तो मान्छेले बोकेको 9 जना मान्छेले बोकेको अन्न चाहिँ म एकै थालमा खान सक्छु, तिमीहरू जस्तो 9 जना मान्छेलाई चाहिँ म एकै थालमा
शेष बनाउन सक्छु भनिकन धेरै पराक्रमी देखियो गुरुङहरूले। त्यो मान्छेलाई चाहिँ हामीले राजा बनायौँ भनेदेखिलाई चाहिँ अब त्यो मान्छे खाने भूतबाट चाहिँ ज्यापिन हिलमा जुन सङ्कटको बादल छाएको थियो त्यसमा चाहिँ एउटा चाहिँ हामी छुटकारा पाउने रहेछौँ भनिकन चाहिँ त्यो मान्छेलाई लगेर चाहिँ राजगद्दीमा राख्यो। ज्यापिन हिलमा राजगद्दीमा के अरे राजगद्दी अब सिंहारोहण गरिसकेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ नामाकरण गर्यो पाइपा दार्ग्यो भनेर। पाइपा दार्ग्योको गएर चाहिँ पछि गएर पाइपा दार्ग्योको 3 जना नानीहरू भयो, 3 जना छोराहरू भयो। पछि एनिवे त्यो 3 जना मान्छेको नाम पनि म यहाँ भन्दिनँ भन्दै थियो। 3 जना छोरा राजकुमारहरू, त्यो राजकुमारहरू चाहिँ पाइपा दार्ग्यो भनेर जब नामाकरण गरे ती मध्ये चाहिँ एकजना चाहिँ लोचन, एउटा नोचन, एउटा थ्योप्चन भनेर चाहिँ 3 जना राजकुमारहरूबाट चाहिँ पाइपा दोर्ग्योबाट चाहिँ छोराहरू राजकुमारहरू जन्म भए। अब नोचनको सन्तान चाहिँ त्यही पाइपा दोर्गेको तेस्रो राजकुमारको सन्तान चाहिँ नोचनको सन्तान चाहिँ लेम लम कोन हो। अब एउटै दाजुभाइ बुढो जन्मिएको बाट कुटिमेरी नचल्ने भन्दाखेरि चाहिँ यहाँनिर साइनो तोपा गरियो। कसरी साइनो तोपा गर्यो भन्दा चाहिँ फुपो चेला मामा चेलीको हिसाबले गुरुङले यहाँनिर प्रादुर्भाव भएको इतिहास छ। सायद यो हिडन मानि यो फ्याक्ट जस्तो लाग्छ मलाई। सायद यहाँनिर हाम्रो इतिहास हुँदा हुँदै पनि यो चिजहरूलाई अगाडि हामीले रिभिल गर्न सकेको छैन कि जस्तो पनि लाग्छ है। म फर्स्ट पर्सन भनेर होइन मैले आज रिभिल गरेँ भन्ने कुरो होइन, मेरो अध्ययनले चाहिँ त्यो भन्छ कि पाइपा दोर्गेको छोरा नोचनको छोरा चाहिँ 3 जना सोङ्गीहरू भयो। सोङ्गीहरूमा चाहिँ आपसमा कुटिमेरी चल्दैन थियो, त्यो कुटिमेरी चाहिँ कुङ्गीहरूसँग चलाउँथ्यो। अन्तमा चाहिँ बाध्य भयो उनीहरूले नै आफ्नो सम्बन्ध विच्छेद कुङ्गीहरूसँग गरेकोले यो बाध्यतापूर्वक चाहिँ फुपो चेला मामा चेली सुन्नु गएको र अहिले वर्तमानमा आएर त्यो पनि दस्तुरहरू बिस्तारै हराएर गएको छ। र अहिले फर्मेट पनि हुनुको लागि चाहिँ त्यही छ गुरुङहरूमा। सासूलाई हामीले आमा भन्दैनौँ, ससुरालाई बाउ भन्दैनौँ। सासूलाई चाहिँ हामीले फुपै भन्छौँ, ससुरालाई चाहिँ मामा भन्ने चलन चाहिँ त्यही छ। किनभने त्यो चाहिँ फुपू चेला मामा चेलाको फर्मेट चाहिँ अहिलेसम्म छ। तर फुपूको छोरी पक्कैसँगले चाहिँ मामाको छोराले बिहा नगरे तापनि फर्मेट चाहिँ त्यही रहि आएकोले गर्दा चाहिँ फुपू चेला मामा जस्ता चेलाको चाहिँ प्रादुर्भाव चाहिँ यसरी भएको छ। र अर्को चाहिँ के छ भनेदेखिलाई म यहाँनिर अलिकति म धर्म चाहिँ अब यहाँ हाम्रो दार्जिलिङ भेग र इन्डिया भेगमा चाहिँ गुरुङहरू चाहिँ बुद्धिस्ट होइन, हामी चाहिँ क्लेप्री पचुहरू बोनवादी हामी हुनुपर्छ भन्ने चाहिँ थुप्रै छ। तर बोनवादी हुनुको लागि चाहिँ कार्यक्रम गरेर बोनवादीको लागि चाहिँ अब घ्याब्री पचुहरू पढेर ल्याएर यहाँ फैलाएर यो प्रचार गर्ने चाहिँ कोही पनि छैन र गरौँ न भन्ने चाहिँ कोही पनि आउँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ के पनि भएको छ भनेदेखिलाई यहाँ कस्तो कुरा पनि अब दार्जिलिङ भेग र या बङ्गाल भेग या त इन्डियापट्टि के भएको छ भने घ्याब्रिङहरू पढाउनै हुँदैन भन्ने पनि एउटा उक्ति छ यहाँनिर विश्वास धारणा गरे। अब हामी चाहिँ ठुलो जात अरे भने ठुलो जात सानो जात केही पनि हुँदैन, यो नचाहिँदो बकवास हो। त्यो अर्काको ललाई बदमा हामी आउनु हुँदैन। गुरुङहरू चाहिँ सबै समान हो, युक्ति तले हामी गुरुङहरू एक हो, एउटै हो, समान हो भनेर हामीले एक अर्काको प्रचारहरू गर्दैछौँ। र घ्याब्रिङलाई किन पढाउनु हुँदैन भनेदेखि सही जब उसकोमा छैन। यो चिजहरूलाई पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। अर्को चाहिँ के छ भनेदेखिलाई बौद्ध धर्म चाहिँ कसरी पस्यो भन्दाखेरि चाहिँ जब चाहिँ सोङ्गीहरू 3 थरीहरूले कुङ्गीहरूसँग चाहिँ सम्बन्ध विच्छेद गर्यो, यहाँ धर्म सङ्कट चाहिँ आफ्नै धर्ममा पनि संस्कारमा पनि परम्परामा पनि आएको छ। अब यो कुङ्गीहरूमा त्यो भयो भएन त्यो इतिहासको भिन्नै पानाको कुरो कथा हो। र सोङ्गीहरूमा त निश्चित रूपले यो चिजहरू चाहिँ परेको छ। एक त कुटुमेरीको मैले अहिले भर्खर मात्र तपाईँलाई यो कुरो भने फुपू चेला मामा चेलीको यो कुराहरू यहाँ प्रादुर्भाव भएको। अब धर्ममा कसरी भयो भन्दाखेरि चाहिँ बस्नु चाहिँ त्यो चिली घाँसमै बस्ने हो, सबै खोला सोतरमै बस्ने हो। तर चाहिँ अब घले राजालाई चाहिँ राति गएर चाहिँ 3 थरी गुरुङहरू सोङ्गीहरूले चाहिँ के भन्थे रहेछ, राजालाई अर्जी चढाएर ल न प्रभु सबै कुङ्गीहरूको मात्रै छ, हाम्रो सोङ्गीहरूको चाहिँ केही पनि छैन, राज पुरोहित पनि उनीहरूकै छ, उनीहरूकै मन्त्री पनि छ, उनीहरूकै धर्म पनि छ। अब हाम्रो त धर्म पनि छैन, कोही मऱ्यो भने एउटा अर्ग्यौ गर्ने, हाम्रो छेपाटे गर्ने, के अरे खेपा नभा गर्ने, हाम्रो त्यो मागी गर्ने मान्छे नै छैन, हाम्रो पुरोहितै छैन। लु हामीलाई चाहिँ अब कहीँ गएर चाहिँ एउटा
पुरोहिताई गर्नको लागि चाहिँ हामी लामा पढ्नुको लागि चाहिँ बैमकोपोर भन्ने जग्गा चाहिँ हाल चाहिँ टिबेटमा पर्छ, बैमकोपोर भन्ने जग्गामा जान्छौँ भनिकन चाहिँ राजाले पनि त्यसलाई स्वीकृति दिएर चाहिँ राति राति नै कुङ्गी थरको नौथरे गुरुङहरूले चाल नपाइकन सुङ्गीहरू चाहिँ बैमकोपोर टिबेट गएर चाहिँ यो गएको छ, माने उहाँबाट वेद सिकेर आएको छ, उहाँबाट धर्म संस्कारहरू सिकेर आएको छ। धर्म संस्कार त्यो के सिकेर आयो भन्दाखेरि चाहिँ यहाँनिर के भन्यो भने नि अब धर्म संस्कार सिके बैमकोपोर गएर। अब यो जहाँनिर सापुते ग्याल्सा लेरे मोर्स्यो बौद्ध गुम्बा वर्तमान तिब्बतमा पर्छ है। वर्तमान तिब्बतमा यो लामा नामथरी गरेको पुरोहित लेरेहरूसँग 3 वर्षसम्म चाहिँ उहाँले यो वेद मन्त्रहरू अब लामाइजम सिकेर आउने उनीहरूको छ। जाँदाखेरि चाहिँ के भयो भनेदेखिलाई 4 जना यो कोन्बीहरू गएको, 4 जना कोन्बीहरू चाहिँ अब लामा पढ्नु गएको। लामा पढ्नु जाँदाखेरि चाहिँ 2 जनाले चाहिँ कम्प्लिट पास गर्यो, 2 जनाले चाहिँ कम्प्लिट पास गर्नु सकेन, उनीहरू चाहिँ विफल भएर उनीहरू चाहिँ फेल भयो। फेल हुँदाखेरि चाहिँ त्यो चाहिँ लेम भयो भन्ने यहाँ इतिहास छ, लेम भएको है। त्यहाँ त्यो भएर चाहिँ अब यहाँको भनाइ चाहिँ के छ भनेदेखिलाई जो तिब्बतमा बुद्धिज्म छ त्यो पनि घ्याब्री पचुहरूकै वेद पढ्ने नै हो। बैमकोपोर भने पनि नौथरे गुरुङहरूले पढ्ने यो बैमकोपोर बोन अनुयायी नै बोनबद्ध अनुयायी नै हो। उनीहरू नौथरे नै गर्ने नै तन्त्र मन्त्र सिकेर चाहिँ आएको अवस्था यहाँनिर छ सोङ्गीहरूले। त्यहाँदेखिको चाहिँ एउटा के अरे हिमालयन बौद्धको यहाँनिर प्रादुर्भाव भएको, आगमन भएको छ। त्यसले गर्दा म तपाईँहरूलाई यो भन्छु कि जति बेला चाहिँ गुरुङहरू 3 वर्षको लागि चाहिँ लामा पढ्नु गयो तिब्बत, बैमकोपोर तिब्बतमा, त्यति बेला चाहिँ अब 3 वर्षसम्म चाहिँ धेरै गुरुङहरू मर्यो सोङ्गीहरूको। मर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा माने भ्याकुम भयो त्यो जग्गा 3 वर्षसम्म। 3 वर्षसम्म अब कति मर्यो, मान्छे मर्यो। अनि त्यति बेलासम्म चाहिँ के गर्ने त? 3 वर्षसम्म त अब त्यसरी अब अर्घ्य नगरिकन त मृत्यु संस्कार नदिकन त छोड्नु भएन। अब के न के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो 3 थरी गुरुङहरूले चाहिँ फेरि पैसो गरेर टिबेटैबाट एउटा लामा, भाषै नजाने लामाहरू ल्याएर आएको इतिहासहरू यहाँनिर जोड्दैछौँ हामीले। यो पैसो लामालाई ल्याएर चाहिँ जाँदाखेरि 6 महिना लाग्यो खोज्नु जानु, ल पाएर उहाँलाई फकाइ फुस्लाई ल्याउनु आउँदा 6 महिना लाग्यो र जम्मा चाहिँ 1 वर्ष भयो। 1 वर्ष भएको लामा ल्याएपछि चाहिँ 1 वर्षसम्म चाहिँ जो गुरुङहरू मर्यो र अहिलेसम्म चाहिँ गुरुङहरूमा पनि 1 वर्षको अर्घ्य गर्ने यहाँनिर परम्परा त्यहाँबाट सुरु भयो। 1 वर्षमा अब लामो खोज्दै जाँदाखेरि 6 महिना, आउँदा 6 महिना, खोज्दा 6 महिना गर्दा जम्मा टोटल 1 वर्ष भएकोले गर्दा अहिले पनि कता कता सुनिएको काठमाडौँ पोखरातिर पनि सामूहिक अर्घ्य गर्ने छ अरे। त्यो 1 वर्षको काम पनि अर्घ्य सुनिएको थियो। सायद कारणहरू यही पनि हुनसक्छ भन्ने छ, किटा नै गर्छ म भन्न सक्दिनँ। र त्यसले गर्दाखेरि र त्यो पैसो गरेको जो लामा छ त्यो पनि टिबेटन बुद्धिज्ममै हो। टिबेटन बुद्धिज्म भएको हिमालयन बुद्धिज्ममै हाम्रो गुरुङहरूमा त्यहाँबाट पसेको छ। त्यो पसेपछि त्यो गुरुङलाई चाहिँ जो चाहिँ तमु नै होइन, पैसो गरेर ल्याएको लामालाई चाहिँ हामीले गुरुङको थर र जात दिएर चाहिँ लाम्छाने थर, लेमको थर दिएर चाहिँ आफ्नो सन्तान बनाएर चाहिँ लेमसँग चाहिँ पैसो लामाको चाहिँ कुटीबेटी चल्दैन। अरू लामा थरहरूसँग चाहिँ यो के अरे पैसो लामाको कुटीमेरी चल्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब अर्को चाहिँ के छ भनेदेखिलाई एउटा मेन कुरा चाहिँ यसरी पहिला चाहिँ पैसो लामाले पनि हिमालयन बुद्धिज्म गुरुङभित्र भित्राएको छ। र अर्को चाहिँ जब 3 थरी गुरुङहरू 4 वटा लामाहरू त्यहाँ लामा पढ्नु बैमकोपोर गएकोले गर्दाखेरि पनि त्यहाँ हिमालयन बुद्धिज्म टिबेटबाटै उहाँहरूको सबै अब पितृ कार्य
के अरे यो देव कार्य र अर्घ्यौँ गर्ने विधिहरू सबै सिकेर आइसकेपछि चाहिँ त्यो बुद्धिज्मकै हिसाबले र टिबेटन संस्कारकै हिसाबले लामाइजम नै हाम्रो गुरुङभित्र चाहिँ भित्रिएको यो एउटा ऐतिहासिक एउटा टर्निङ पोइन्ट यहाँ छ। हजुरको 55 मिनेट भइसक्यो। जो 55 एकैछिन है मिनेट हुन्छ सम्बन्ध एकैछिन म अलिकति तपाईँलाई यो कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भने तमोहरू आदिकालदेखि नै ल्याएको बौद्ध धर्म फागु र चैत महिनामा गाउँमा रोग व्याधि रुगा खोकी मार्की झाडा बान्ता हटाउन पैजुले राते गर्ने, गाउँमा सुख शान्ति कायम गर्न लेब्रीले घ्याब्रीले खोला हान्ने, दशहराको दिनमा साँझमा साधुई गर्ने परम्परा संस्कृति तमुमा प्रचलन छ। अब हामीले दसैँ किन मनाउने भन्ने, दसैँ त हामीले टीका लगाएर नेपालको राजाले जति बेला टीका लाउँछ त्यति बेला मात्रै हामीले टीका लाउने भन्ने परम्परा अहिले नेपालीमा अहिले पनि यथावत छ। त्यो सबै होइन। गुरुङमा टीका लगाएर दसैँ मनाएर मासु भात खाने परम्परा होइन। दसैँ चाहिँ कस्तो प्रकारले गुरुङले मनाउनु पर्छ भन्ने हाम्रो मान्यता चाहिँ के छ भनेदेखिलाई गुरुङमा चाहिँ साधुको पूजा गर्नुपर्छ। त्यो दिन सा भनेको पृथ्वी हो। पृथ्वीमा अब रुगा मार्की खोकी अहिलेसम्म हामीले यो पृथ्वीमा जन्म लियो, पृथ्वीको अन्न बाली पानी माने पृथ्वीको त्यो गुणलाई फर्काउन लागि चाहिँ साधुई पूजा गरिन्छ। त्यो साधुई पूजा चाहिँ त्यो दिन दशमीको दिन चाहिँ गुरु रिम्पोछे ला हो। म जोडिएछु। हजुर जोडिनु भएको छ। हाम्रो 5 गुरुमा आहा गुरु, चेतम गुरु, कितम गुरु, उर्गेन गुरु, जोहेन गुरु, यो 5 गुरुहरूमा मध्येमा एकजना चाहिँ गुरु चाहिँ के अरे हाम्रो उर्गेन गुरु। उर्गेन गुरुको भनाइ के छ भने उर्गेन गुरु चाहिँ पद्म सम्भवकै प्रतिरूप हो। उर्गेन गुरु जो चाहिँ गुरुहरूले सधैँ दिन मान्दै आएको, हजुर मान्दै आएको। त्यस दिन चाहिँ दशमीको महादशमी भएकोले गर्दा गुरुङहरूले अनिवार्य रूपमा साधुको पूजा चाहिँ उर्गेन गुरुको नाममा यता पद्म सम्भव र गुरु रिम्पोछेको नाममा चाहिँ पूजाहरू गर्नुपर्छ। त्यो दिन साङहरू धुपबातीहरू यो पूजाआजा गरेर चाहिँ गर्नुपर्ने हाम्रो यो चलन छ। दशहराको दिनमा साधु पूजा प्रचलन वज्रगुरु पद्म सम्भवको जन्म जयन्तीसँग सम्बन्धित भएको कुरा विद्वान प्रोफेसर प्राज्ञ डाक्टर जगमान तमुले पनि यो कुरालाई पुष्टि गर्नुभएको छ। तमुका परम्परागत पुरोहितहरू पच्चु लेब्रीले मौखिक रूपमा पढ्ने पेश शास्त्रमा औधी रिम्पोछे र उर्गेनु पैमो मा चेन्जिनी गुरुसँग उल्लेख गरेको छ। यो औधी गुरु रिम्पोछे र उर्गेनु पैमो चेन्जिनी गुरुहरू अरू नभएर महान आचार्य पद्म सम्भव नै हुन् भन्ने कुरो प्रस्तुत हुँदछ। गुरुङ तमुहरूको 5 गुरुहरूमा जस्तै आ गुरु मैले अहिले भनिहालेँ, पद्म सम्भव उडेन पद्म सम्भवको उर्गेन पद्मजा चुङ्ने र तमुहरूको उर्गेन गुरुको प्रति समान रूपमा देखिएको छ। तमुहरूमा परम्परागत पुरोहित लेब्रीले रिङ्गा वज्रगुरु पद्म सम्भव उर्गेन रिम्पोछेले दिएको हो भन्ने विश्वास छ। पच्चु लेब्रीले छोपाते गर्दाखेरि छोपाको पूजा गर्दाखेरि उर्गेनु गुरुले चावल खासे भन्ने एउटा शक्तिशाली एउटा मानवलाई, चावल खासे एउटा शक्तिशाली पुरुषलाई बसमा पारेको कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। त्यो चाहिँ छेपातेको पूजामा। अन्त तिब्बतमा तमाम शक्तिशाली बोन्पोहरूलाई नाश गरेर पारी प्रशस्त गरेको कथाको सार मिल्दोजुल्दो छ। तमुहरू परम्परागत पुरोहित पच्चु लेब्रीहरू पेशशास्त्रमा पद्म सम्भवलाई प्रचार गरेर शिक्षा अस्त्र शस्त्रको ज्ञानको विवरण पाउँदछौँ। उर्गेन गुरुसँग रिला अब यहाँ मिला रजा र नुरुपु दुवैले शिक्षा अर्जन गरेको। मिला रजा र नुरुपुसँगै हामी र घ्याब्री र पच्चुहरूले पनि शिक्षा अर्जन गरेको विवरणहरू चाहिँ उर्गेन पैमोमा चाहिँ भनेको छ। उर्गेन गुरुसँग मिला राजा र नुरुपु दुवैले शिक्षा अर्जन गरेका कथा पच्चु लेब्रीको मौखिक पेशशास्त्र प्रसिद्ध छ। तमु भाषा मिला राजाको मिला र पर नुरुपु चाहिँ नोर पुङजुङ हुन्। त मिला राजा भनेकै मिला रापा
नोरोपुम्जुङको बिचमा अस्त्र शस्त्र हानेको कुरा चाहिँ निला रापाको जीवनीमा यो कुरो चाहिँ उल्लेख गरेको छ। यसरी नै अब हामीले कुराहरू थुप्रै थियो है, मेरो समय सायद सकेकोले गर्दा म यतिमै टुङ्ग्याउनु चाहन्छु र त्यो टुङ्गाउनुभन्दा अगाडि चाहिँ यो कतिवटा कुरो चाहिँ एउटा कम्पेरिटिभ कुरामा चाहिँ यो कुरा म तपाईँलाई निश्चित रूपले भन्नै पर्छ मैले। यो चाहिँ के छ भनेदेखिलाई अब यो पुरातन अब के अरे हाम्रो जो तमु बौद्ध के अरे बौद्ध बौद्ध छ त्यसमा चाहिँ हाम्रो यो हिमालयन बौद्धिज्मको चाहिँ धेरै समान्तर एउटा कम्पेरिटिभ कन्टेक्स्टहरू छ र हामी एकदमै रूपमा मिल्छौँ। जस्तो गरिकन यो ढिङ्गाहरू लाउने, टेर लाउने, घन्टी सन्टी बजाउने र हाम्रो कतिवटा कुरो यहाँनिर योनिर त्यो के अरे हाम्रो सुखवती भवन, यो कुरो त मैले तपाईँलाई भनिनँ। सुखवती भवनमा गुरुङहरूले मरेपछि त्यो स्वर्गमा त्यो मरेका मृत गुरुङहरूलाई, मृत आत्मालाई स्वर्गमा लिन गर्नुपर्छ भने त तमुहरूले जानेकै थिएन। पछि गएर यो हिमालयन बुद्धिज्मबाट, हिमालयन बौद्धहरूबाट, लामा संस्कारबाट नै उनीहरूले यो विद्या सिकेर चाहिँ तमुकरण गरिदिएको कथाहरू पनि छ। यसमा यो पूर्ण विवरण भनेन हाम्रो छम्पला मेगीज्यूले, एकदमै मलाई हतार र म यति नै आजको यो कुरोहरू टुङ्गाउँछु है। र कतिवटा कुरो चाहिँ अब यो प्लव गर्दाखेरि प्लव बनाउने हामीले यतापट्टि अब पुरातन हाम्रो तमु बौद्धहरू के अरे यो घ्याब्री लेब्री पछुहरूले प्लव बनाउने, यता बुद्धिस्टहरूले म्यान्जुङ गर्ने, यता कैदु बनाउने के अरे हाम्रो गुरुङको घ्याब्री पछुहरूले कैदु बनाउने, यता लामाहरूले घुर उठाउने र तिनैवटा दुईटै पक्षको उयो पनि 3 दिनकै यो खासमा आज्ञा के अरे पयहरू हुन्छ। यो कतिवटा कुरो मिल्छ। लुङदारहरू के अरे अब उठाउने छ यहाँ हिमालयन बुद्धिज्ममा, लामाइजममा। हामी गुरुङहरूमा आला भनेर उठाउँछौँ। आला पनि अब 8वटा हातको 8वटा आँखाको एउटा बाँस काटेर त्यसमा 5वटा 5 हातको यो आलाहरू उठाइन्छ। यो अष्टमार्गी र यो उयो हो। त्यसमा जस्तो अब वर्षा चलाउने हाम्रो सुरुदेखिको गुरुङहरूको यो चलन छ। हाम्रो प्रत्येक घरमा हाम्रो वर्षा छ। सुरुदेखि नै हामीले त्यो वर्षा छोडेको छैनौँ। त्यो वर्षामा पनि 5वटा रङ छ। जस्तो गरिकन 5 रङमा निलो, सेतो, रातो, हरियो, पहेँलो नै हामीले त्यो वर्षामा अङ्कित गरेको छौँ। त्यस्तै गरिकन यता बुद्धिज्म, लामाइजममा पनि दादर पनि त्यो यसरी राखिन्छ यो घरको रक्षाको लागि र पूजाआजामा त्यो राम्रो शुभ कार्यमा त्यो दादरहरू चलाइन्छ। जस्तै गरिकन गुरुङहरूकोमा पनि वर्षा शुभ कार्यमा, बिहा बटुलमा अब घरको के अरे राते गर्दाखेरि, यो गाउँको के अरे टोटे पूजाहरू गर्दा पनि यो वर्षाहरूको विशेष रूपमा उपयोग हुन्छ र यो प्रकारले अब बिहा बटुलमा वर्षाहरूको उपयोग हुन्छ। त्यसमा पनि निलो, यो पनि एउटा बिचमा एउटा मिल्ने चिजहरू छ। थुप्रै यस्तो चिजहरू छ जो चाहिँ अब हामीले हाम्रो गुरुङको पुरातन जुन बोनवादी बौद्धहरू छ यसलाई नै हामीले बौद्ध हो, हामी बुद्धिस्ट हो भन्ने यही चिजहरूलाई राख्यो भने राम्रो हुन्छ। किनभने टिबेटनहरूले त आफ्नो संस्कारलाई राखे तापनि उहाँहरूले माथिबाट चाहिँ हो भन्ने राखेको छ। त्यसले गर्दाखेरि पनि यो दिशामा हामी सधैँ यो दिशामा हाम्रो काम भइरहेको छ। निरन्तर हामीले आफ्नो सदस्यहरूलाई, गुरुङहरूलाई, गुरुङ परिवारलाई यसरी नै सन्देश दिनेहरू कामहरू भइरहेको छ। समय भएको भएदेखिलाई म अझ अत्तालिनु पर्ने थिएन र अफसोस मैले पुरा समय दिएर तपाईँहरूलाई राम्रोसँगले बुझाउन सकिनँ। किनभने समय कम्ती दियो भने म अत्तालिने मेरो आदत छ है। त्यसले गर्दाखेरि मैले आज यो कन्टेन्ट्सहरू चाहिँ सायद 1 घन्टाको लागि भन्दा अलिकति ज्यादा 1 घन्टा 20 मिनटसम्मको लागि चाहिँ मैले तयारी गरेको थिएँ। सायद हुनसक्छ अब भाग्यले साथ दिए र तपाईँहरूको पनि सहयोग भए, तपाईँहरूको पोजिटिभिटी भए, तपाईँहरूको सकारात्मकता भए र यो अशोक टङ्गी लामाले पनि केही न केही गुरुङहरूको लागि जानेको कुरो बताउनु पर्छ है, बताइदिनु भन्ने समय दिनुभयो भने म तपाईँहरूकोमा फेरि पनि उपस्थित हुने जमर्को लिँदै म फेरि पनि हाम्रो रेशमज्यूलाई आज हाम्रो यो सानो कार्यक्रममा हामीले जानेको जतिको यो सानो हामीलाई हाम्रो कोसिस के कस्तो लाग्यो उहाँहरूलाई पनि अब हामी स्वागत गर्दै उहाँलाई पनि आज यस कार्यक्रममा जोडिदिनु भएको म आन्तरिक हृदयबाट नमन गर्दछु, साधुवाद दिँदछु उहाँलाई,
आजको यो कार्यक्रममा सानो कम्ती टाइम भए तापनि बोल्ने मौका चाहिँ पाएँ, त्यसको लागि नै म धेरै धन्य छु। मैले पनि अलिकति केही न केही म जस्तो एउटा मान्छे, एउटा तुच्छ मान्छेले पनि यत्रो ठुलो कार्यक्रममा एउटा इन्टरनेसनलै भनौँ आजको कार्यक्रम बोल्नु पाएकोमा चाहिँ म आफूलाई धन्यवादी र म भाग्यमानी नै महसुस गर्छु। धेरै धेरै धन्यवाद। हजुर, अशोक ठकुज्यू, अशोक गुरुङज्यू दार्जिलिङबाट, दार्जिलिङ अखिल भारतीय गुरुङ तमु सङ्गठनका दार्जिलिङ महकुमाका अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँले आफ्नो सुविचार गुरुङ जातिमाथि उहाँको जो अध्ययन छ यसरी राखिदिनु भएकोमा धेरै धेरै आशीमाला, उहाँलाई धन्यवाद ग्यासजे उहाँलाई। र कार्यक्रमको दोस्रो चरणमा मेरो एउटा व्यक्तिगत कुरा पनि होइन, तर अब व्यक्तिगत जस्तो जस्तै हुन जान्छ। र मेरो बाजे हुनुहुन्थ्यो स्वर्गीय हर्कबहादुर गुरुङ, र 2022मा चाहिँ उहाँ 100 वर्ष पुग्नु हुन्छ अब, तर हामी माझ उहाँ रहनु भएन। केही वर्ष अगाडि उहाँले आफ्नो शरीरलाई त्याग्नुभयो है, पञ्चतत्वमा उहाँ रहनु भएन। र उहाँ यसै संस्थाको चाहिँ अखिल भारतीय तमु गुरुङ बौद्ध सङ्घका एक संस्थापक सदस्य पनि हुनुहुन्थ्यो। र हाम्रो घर परिवारले उहाँको 100 वर्ष पुगेकोमा एउटा सानो सोच लिएर आएको छौँ कि खर्साङमा जो पनि माध्यमिक र उच्च माध्यमिकमा पहिलो र राम्रो अङ्क ल्याउनेलाई चाहिँ उहाँको नाममा चाहिँ हामी एउटा उहाँको जन्म जयन्तीदेखि चाहिँ एउटा पुरस्कार यो अखिल भारतीय गुरु तमु बौद्ध सङ्घकै एउटा तत्त्वाधानमा यसकै ब्यानरमा चाहिँ दिने भएका छौँ, एउटा केही रकम, एउटा केही पुरस्कार। र यो आज यो मञ्चमा भन्नुको मुख्य उद्देश्य चाहिँ के हो भने एउटा भार हाम्रो अध्यक्ष महोदयलाई कि यसपालि जसले पनि अङ्क उच्च प्राप्त गरेको छ क्लास 10 अनि 12मा उहाँलाई छनौटो गरिदिनुहोस् र आउने दिनमा यसै सङ्गठनको ब्यानरमा चाहिँ उहाँको नाममा चाहिँ यसरी पुरस्कृत दिने भएको छ। र हजुरहरू समक्ष यो एउटा प्रस्तावना पनि राखिएको हो, यो स्वीकृति हुन्छ या हुँदैन है। एउटा गुरुङ संस्थाबाट कसै पढ्ने विद्यार्थीको लागि एउटा प्रोत्साहन स्वरूप पुरस्कार राख्ने, उहाँको जन्मतिथि 100 वर्ष पुगेकोमा उहाँ यस संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो भनेर एउटा प्रस्तावना तपाईँहरू माझ राखेको छौँ। र दोस्रोमा आज हाम्रोमा अमीर गुरुङज्यू हुनुहुन्थ्यो र उहाँले यसरी सबहरूलाई गऱ्यौँ। र अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको तर्फबाट यो कोरोनाको महामारीमा जतिजना पनि आफ्नो शरीरलाई त्याग्नुभयो बिमारले गर्दाखेरि, हुनु त संसारमा कोही पनि आएपछि अजम्बरी जीवन छैन, एक न एक दिन हामी जानै पर्ने हो। र अखिल भारतीय गुरुङ तमु सङ्गठनले उहाँहरू समयमाथि एउटा संवेदना प्रकट गर्दछ र उहाँको आत्मा बौद्ध लोकमा प्राप्त हुन्, उहाँले सुखवती लोकमा प्राप्त हुन् भनेर पनि हामी कामना गर्दैछौँ। र कार्यक्रमको धेरै अन्तमा र भोलि 15 अगस्त पनि छ र 15 अगस्तको पनि सबैमा न्यानो अभिवादन र हाम्रो यस सङ्गठनका अध्यक्ष महोदयको अनुमति लिँदै र हामी माझमा आसामबाट हर्कबहादुर गुरुङ उहाँ अहिले लेफ्ट हुनुभएछ हामी माझबाट, र उहाँको कार्यभार धन्यवाद ज्ञापनको हाम्रै महोदय श्रीमान आनन्द तमुज्यूलाई चाहिँ मञ्चमा फेरि निम्त्याउँदै उहाँले धन्यवाद ज्ञापन साथसाथै यो कार्यक्रमलाई समापन गरेको घोषणा गरिदिनुहुन्छ भनेर उहाँलाई निम्त्याउँदछु। र अब भने यो स्क्रिन उहाँलाई हस्तान्तरण गर्दछु र हजुरहरू माझ म ओझल हुन गइरहेको छु। धन्यवाद ग्यासजे। आज सम्पन्न भएको यस भर्चुअल कार्यक्रममा विशेष गरेर अशोक गुरुङज्यूलाई धेरै धेरै हामी धन्यवाद दिँदछौँ। र आसाम अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन आसाम समितिका जो सभापति हर्कबहादुर गुरुङ हुन्थ्यो, उहाँलाई पनि धन्यवाद। मेगी लामा, खिरोद गुरुङ लगायत जो जति यहाँ उपस्थित हुनुभयो उहाँहरूलाई पनि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रमलाई सुचारू ढङ्गले श्रोतावर्गले सुनिदिनु भएकोमा पनि मलाई धेरै धेरै धन्यवाद। साथसाथै आज भएको यो एउटा सानो ऐतिहासिक भए पनि जम्मा यो अशोक गुरुङज्यूले आफ्नो गुरुङ जाति विषय लिएर जो जति समाचार राखिदिनु भयो, आफ्नो भनाइलाई त्यहाँ राखिदिनु भयो, त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र
तमु हुला छुजी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङज्यूलाई पनि आजको कार्यक्रममा सहभागी हुनु भएर हामीलाई आभार व्यक्त गरिदिनु भयो। यसको निम्ति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र जो जति पनि आजको उपस्थिति हुनुभयो सम्पूर्ण सदस्यवर्गहरूलाई हामी धन्यवाद दिँदै आजको यो छोटो कार्यक्रम यही समाप्त गर्ने घोषणा गर्दछु। धन्यवाद।